तपाईलाई फेरि मैले भने हैन जो नयाँ आयो यहाँ अहिले सबैले क्वेशन गर्ने म्याक्सिमम क्वेशन गर्ने है जहाँबाट 1 मार्क्सको क्वेशन छ त्यहाँबाट 100 वटा क्वेशन गर्ने जहाँबाट 2 मार्क्सको छ त्यहाँबाट 200 वटा गर्ने जहाँबाट 3 मार्क्सको छ त्यहाँबाट 300 वटा क्वेशन गर्ने है सो एउटा कन्फिडेन्ट बिल्डअप हुन्छ नभए यतिकै हामी चाहन्छौँ कि एक्जामको बेला म त फेरि यो सर्टकट लिइहाल्छु त्यो गरेर त केही कामै छैन त्यो गर्नलाई त बरु अहिले चिलमा बस्दा हुन्छ जुन हिसाबले अरू स्टुडेन्टहरू बस्दैछन् तिहारपछि बल्ल सुरु गर्दा पनि हुन्थ्यो हैन तर हामी त धेरै कुराहरू सेक्रिफाइस गर्दैछौँ भने त्यो एउटा राम्रो डिरेक्सनमा सेक्रिफाइस गर्नु पर्यो क्वेशनहरू हुन पर्यो एमसीक्यू ओरिएन्टेड हुन पर्यो है 4 वटामा एउटा गरेपछि 3 वटालाई पनि सर्च गर्नु पर्यो के रहेछ भनेर जस्तै अघि हामी डिफ्युजनकै कुरा गर्दाखेरि एक्टिभ फ्यासिलिटेट्स अनि यो सिम्पल डिफ्युजनको कुरा गर्यौं हैन यस्तो कुरा गर्न सक्नु पर्यो है त ल सो I will start the recording. Recording in progress. So अब चाहिँ हामीले नर्भस सिस्टम चाहिँ भइसक्यौं. Now we'll start with the sense organ. है sense organ. Sense organ मा चाहिँ मुख्यतः आई इयरलाई हामी पढ्छौं. मिल्यो भने थोरै थोरै हामी नोजको कुरा पनि गर्छौं हैन अनि त्यसपछि स्किनहरुको पनि कुरा गर्छौं. आज चाहिँ हामी सेन्स अर्गनमा आई को कुरा गरौं. लेट्स बिगिन विथ आई. अब आई आफैमा एकदमै इम्पोर्टेन्ट एन्ड द मोस्ट निडेड अर्गन हैन भन्छौं नि कि एउटा नेत्रदान महादान भन्छौं हैन हाम्रो नेपालीमा एउटा कथन छ हैन बिकज इट इज द आई हैन आई नै हो जसले हरेक कुरा यस्तो ब्युटिफुल वर्ल्डलाई चाहिँ हामीले भ्यू गर्नमा भिजन गर्नमा हेल्प गर्छ पर्सिभ गर्नमा हेल्प गर्छ हैन अनि इभन आई विल टक टुडे कि आखिर हामी आई जुन डोनेसन भन्छौं नेत्रदान भन्छौं त्यो के हो खासमा नेत्रदान नै हो त हैन त्यो पनि कुराहरु हेर्छौं. आईलाई हेर्दाखेरि हैन आईको पर्सपेक्टिभहरु हेर्दाखेरि चाहिँ आई क्यान बी स्टडीड अलिकति म्यानेज्ड वेमा हेर्दाखेरि एउटा होल आईबल भयो हैन जुन हाम्रो खोपिल्टोमा अर्बिटमा एक्जिस्ट गर्छ लेफ्ट र राइट अर्बिटमा हैन एउटा बल जुन छ आईबल त्यसपछि आईलाई एसेस गर्ने हैन आईलाई एसिस्ट गर्ने डिफरेन्ट पार्ट्सहरु छ डिफरेन्ट अर्गनहरु छ त्यसलाई हामी एसेसरी स्ट्रक्चर अफ आई भनिदिने है एसेसरी स्ट्रक्चर अफ आई हैन आई बललाई आज हामी डिटेलमा हेर्छौं हैन एसेसरी स्ट्रक्चरमा के पर्छ त एउटा हाम्रो आईलाई एसिस्ट गर्ने हाम्रो आईलिड्स भयो आईलिड आईब्रो त्यसपछि आईब्रो भयो ओके हैन आई ल्यासेसहरु भयो आईलिड्स ल्यासेस भयो हैन त्यसपछि कन्जक्टिभा भयो हैन कन्जक्टिभा हैन त्यसैगरी ल्याक्रिमल ग्ल्यान्ड हैन ल्याक्रिमल ग्ल्यान्ड त्यसैगरी हाम्रो जुन मसल्सहरु डिफरेन्ट सुपेरियर रेक्टस इन्फेरियर रेक्टसको कुराहरु हामी अस्ति ल्याएको छौं हैन मसल्स र अर्को हाम्रो नर्भ्स मसल्स एन्ड नर्भ्स अफ आई है हो. अब यो एसेसरी स्ट्रक्चर हो कि एसिस्टिङ स्ट्रक्चर हो जसले चाहिँ आईलाई एसिस्ट गर्छ हैन अब एसिस्ट गर्छ केलाई आईलाई सो त्यसको आई बललाई झन् मुख्य अलिकति अझै प्रिसाइज हुने हो भने सो आई बललाई आज हेरौँ हैन आई बललाई क्लासिफाई गर्ने हो भने आई बल क्यान बी क्लासिफाइड इन ट्युनिका हाम्रो फाइब्रोजा त्यसपछि ट्युनिका भ्यास्कुलर छ यसको हरेक टर्ममा मिनिङ छ है अनि अर्को चाहिँ ट्युनिका नर्भोजा है. अब हेर आई बललाई हामी अब डिटेलमै गरेर हेर्छौं हैन व्हाट आई बल के हुन सक्छ हैन आई बल कस्तो देखिन सक्छ. सो पहिला हामी आई बल ल सो एभ्रीवन पुट देयर मिनी टपिक आई बल. जस्तै एट अ टाइम हैन यो मान्छे भयो मान्छेको नाक अलि बढी माथि भयो हैन जब यो खोपिल्टोमा हैन नाक भयो मुख भयो यसमा जुन एउटा ब्युटिफुल आई हुन्छ है जुन आई छ हाम्रो हो यो आई चाहिँ युजुअली हैन यसलाई भन्छ हामी
नर्मल भ्यू हैन यो नर्मल भ्यूमा त्यति राम्ररी देखिदैन सो यसलाई ल्याटरल भ्यूमा पढ्दाखेरि धेरै कुराहरू क्लियर हुन्छ अब ल्याटरल भ्यू मैले राइट फेसिङ पनि बनाउन सक्छु अथवा लेफ्ट फेसिङ पनि बनाउन सक्छु हैन सो अब कुन फेसिङ बनाउँदा ठीक होला भन त तिमीहरुले कुन फेसिङ मैले बनाउँ राइट फेसिङ ओके तर राइट फेसिङमा एउटा प्रब्लम के आउँछ राइट फेसिङमा जब हामी आईको एउटा करेक्सनहरुको कुरा गर्छौं हैन लेन्सेसहरुको कुरा गर्दाखेरि अब लेन्सेसहरु सपोज यो आई भयो हाम्रो हैन यो आई भयो अनि आईले यता फेस गरेछ हैन दिस इज कर्निया अब हामी जब लेन्सेसहरुको कुरा गर्छौं त लेन्सेसहरुको कुरा गर्दाखेरि अलिकति यताबाट ल्याउन गाह्रो हुन्छ बिकज मोस्ट अफ द केस हामी यताबाट पढ्छौं सो हामी सुरुदेखि नै हैन फेरि त्यो दिन किन चेन्ज गर्ने हामी एउटा कन्भेन्सन अहिले नै मानौं हामी लेफ्ट फेसिङै बनाऊ है हामी आईलाई यसरी नै बनाउँछौं सो दैट एउटा सजिलो होस् है त ल अब आईलाई हामी डिटेलमा हेर्छौं आईमा के कुराहरु बुझ्न सकिन्छ आईमा हैन आईबलकै कुराहरु हामी गर्छौं एनाटोमी अफ आईबलमा पनि अब अर्को मिनी टपिक एनाटोमी अफ आईबल हेरौँ त हामी ल एनाटोमी अफ आईबल यसो एनाटोमी हेर्दाखेरि हैन आईबल यदि मान्छेको खोपिल्टोबाट एउटा आईबल झिकियो भने त्यो आईबल युजुअली स्फेयर हुनुपर्ने हैन एउटा हामी स्फेयर भनिदिन्छौं तर त्यो टिपिकल स्फेयर हुँदैन द रिजन इज स्फेयर भनेको एउटा भकुण्डो हैन एउटा जुन बल छ त्यस्तो यस्तो देखिनु पर्ने तर अलिकति कहीं न कहीं यो हाम्रो कर्निया बल्जेस भएर गर्दा हैन कर्नियाको बल्जिङले गर्दा यो टिपिकल स्फेयर हुँदैन तर सम वाट थियो हैन सो कर्नियाको बल्जिङले गर्दा आईबल स्फेयर हुन्छ है ल त्यो पनि ध्यानमा राख्ने अनि एनाटोमी अफ आईबलमा दुईटावटा रूपमा हेर्न सक्छौं जस्तै एउटा स्फेयर बनाइयो भने यसको पक्कै पनि डायमिटर होला होला इन द सेम वे एउटा एडल्ट आईबल एडल्ट इन द सेन्स एउटा म्याच्योर्ड हैन म्याच्योर्ड पर्सनको आईबल को जब डायमिटर हेर्छौं हामी हैन डायमिटर कति छ त 25 मिलिमिटर छ हामी 2.5 सेन्टिमिटर पनि भन्छौं है अनि त्यसपछि यो भयो डायमिटरको कुरा हैन त्यसपछि अब कुरा गरौँ हामी यसमा चाहिँ जस्तै टोटल एट अ टाइम के तिम्रो आँखा नै जुन छ हामी तिम्रो आँखाको जुन पोर्सन देखिदै छ हैन त्यो ओन्ली 1/6 पोर्सन है 1/6 पोर्सन जुन छ त्यो एक्सपोज्ड हो है एक्सपोज छ अनि रिमेनिङ कति भयो त 1 - 1/6 5/6 पोर्सन के छ त स्टिल इनसाइड द अर्बिट है इनसाइड द अर्बिट नै छ बुझ्नु पर्यो सो एउटा आँखालाई पर्फेक्ट स्फेयर मान्ने अनि त्यही अनुसारले इमेजिन गर्दै हामी पढौँ सर हजुरको एकदम अड्केर आछ आवाज अड्केर आछ सबैको लागि अड्केर आछ भन त आछे सर ल ओके हुन्छ अलिकति रिफ्रेश गर त जसको लागि अड्किरहेछ सायद दिव्याको लागि होला हैन ल त्यसो भए अब हामी कुरा गरौँ लेयर्सलाई लिएर हैन अघि त हामीले लेयर्स भन्यौं मोटामोटी तौरले भन्यौं यसलाई चाहिँ हामी अझै साइन्टिफिक टर्म दिँदै हामी यसलाई डिटेलमा कुरा गर्छौं सो एनाटोमी आईबल हामी कन्टिन्यु गर्दै छौं इट हैज गट 3 लेयर्स है 3 लेयर्समा पहिला हामी टिप्सपछि त्यो अनुसारले ड्राइङ गर्दै ल्याबलिङ गर्न सजिलो हुन्छ ट्युनिक फाइब्रोजा ट्युनिका भनेको के हैन ट्युनिका भनेको यसको लिटरल मिनिङ कोट हैन एउटा लेयर हैन हो ल ट्युनिका फाइब्रोजा जसलाई कहिलेकाहीँ फाइब्रस ट्युनिक पनि भनिन्छ फाइब्रस ट्युनिक भनिन्छ है यो लेयरमा खासमा यो स्क्लेरामा हैन वी विल सी कि स्क्लेरा हैज गट कनेक्टिभ टिस्यु फाइब्रस कनेक्टिभ टिस्यु अनि यो लेयरमा स्क्लेरा र कर्निया हुन्छ त्यसैले यसलाई ट्युनिका फाइब्रोजा भनिन्छ हैन यसमा के हुन्छ भन त यसमा हुन्छ हाम्रो कर्निया र अर्को स्क्लेरा है हो त्यसैले यो लेयरको अर्को नाम के पनि भन्न सकियो कर्नियो स्क्लेरल कोट हैन अब हेर त यो नाम दिने मान्छेले कहीं न कहीं हामीलाई टिपिकल उल्लु ठान्छ क्या हैन यसले हैन यही दुईटालाई मिलाएर नाम दिइदिएको छ एउटा अर्को नाम दिदियो
फेरि अर्को नाम दिदियो हैन एउटै नामले त कुरा चलिरहेको छ नि हैन बट दे स्टिल गिभ द नेम्स केही छैन अब हामी वी आर फ्रम द थर्ड वर्ल्ड हैन अलिकति लेस डेभलप्ड छौँ हैन इभन अन्डर डेभलप्ड थियौँ पहिला त त्यसैले अब एक्सेप्ट गर्नै पर्यो है सो एटलिस्ट ट्युनिका फाइब्रस ट्युनिका भनेर याद गर्नु पर्यो एउटा अर्को नाम पनि कर्नियो स्क्लेरल कोट भनिन्छ जसमा कर्निया र स्क्लेरा हुन्छ है त्यसपछि अर्को लेयर है यो बाहिरबाट भित्र आउँदैछौँ हामी वी आर गोइङ फ्रम आउटसाइड टु इनसाइड है ल त्यसपछि अहिले एटलिस्ट टिपौँ हैन त्यसपछि हामीलाई एउटा फ्रेममा राखौँ न त्यसपछि अर्को लेयर भयो हाम्रो ट्युनिका हैन भ्यास्कुलोसा ल ट्युनिका भनेको फेरि त्यही भने मैले ट्युनिका भनेको के रहेछ त कोट एउटा लेयर द्याट्स इट है भनेपछि ट्युनिका भनेको लेयर कस्तो लेयर त भ्यास्कुलोसा भनेको भ्यास्कुलोसा भेसल्स ब्लड भेसल्सबाट आएको के भनेपछि यो लेयर यस्तो लेयर जसमा चाहिँ विच इज रिच इन ब्लड भेसल्स जसमा चाहिँ यो ब्लड फ्लो धेरै हुन्छ है सो यो ट्युनिका भ्यास्कुलोसा लेयरमा के पर्छ त यो लेयरमा कोरोइड पर्छ कोरोइड ओके आइरिस गुड हैन कोरोइड सिलियरी CILARY सिलियरी बडी है अनि अर्को आइरिस पर्छ मुख्यतः आइरिस है त्यसपछि अर्को लेयर आयो हाम्रो हैन थर्ड लेयर र इनर मोस्ट लेयर दैट इज ट्युनिका नर्भोसा है भनेपछि समवेयर दिस लेयर इज रिच इन नर्भ के न्युरोन्सहरु हैन नर्भस टिस्युहरु अनि त्यसैले यसलाई ट्युनिका नर्भोसा भनिन्छ अनि हाम्रो आईको नर्भस टिस्यु के हो मुख्य हैन दैट इज फंक्शनल नर्भस टिस्यु रेटिना हो हैन भनेपछि ट्युनिका नर्भोसा माउने भनेको रेटिना भयो अथवा होल रेटिनालाई हामी ट्युनिका नर्भोसा पनि भन्न पाइयो ल यो चाहिँ हामीले हैन अब यसलाई एउटा फ्रेममा राखौं हैन एउटा जुन ल्याटरल भ्यू बनाउँछौं हामी हैन हाम्रो आँखाले यो पालि लेफ्टमा हेर्छ हैन त्यसलाई त्यो फिगरमा हामी राखौं त के कस्तो हुन्छ एउटा के गरौँ एउटा अर्को पेजमा सिंगल पेजमा हामी एउटा आई मात्र बनाऊ अनि लेख्ने काम अरु पेजमा गर्छौं ल हेर हामीले भन्यौ कि एक्सटर्नली पहिला के छ त एउटा ट्युनिका फाइब्रोसा छ त्यसमा के छ त हाम्रो स्क्लेरा है स्क्लेरा हो है अनि हल्का बल्ज्ड पार्ट दिस इज कर्निया भनेपछि के छ हाम्रो दिस इज स्क्लेरा अनि दिस इज कर्निया भनेपछि हाम्रो ट्युनिका फाइब्रोसा लेयरको कुरा सक्यो अलिकति यसलाई लेयर जस्तो बनाइदिउँ न दिस इज स्क्लेरा होल इज स्क्लेरा यहाँबाट यहाँसम्म स्क्लेरा नै भयो है अनि यो बल्ज पोर्सन छ जुन त्यो हाम्रो कर्निया भयो हैन ल त्यसपछि ट्युनिका फाइब्रोसा पछि कुन लेयर छ हामीसँग भन त ट्युनिका भ्यास्कुलोसा है अनि ट्युनिका भ्यास्कुलोसा अलिकति ब्लड भेसल्समा रिच छ सो आई विल ट्राई टु मेक इट अलि रिच रातो देखाइदिन्छु म हैन दिस लेयर इज ट्युनिका भ्यास्कुलोसा ट्युनिका भ्यास्कुलोसामा के छ त पहिला हाम्रो कोरोइड हैन कोरोइड जुन पोस्टेरियर हुन्छ के पछाडी अब हामीले एन्टेरियर र पोस्टेरियर छुट्याउन सक्छौं हैन यो मान्छेको कर्निया यता छ भने दिस इज एन्टेरियर पार्ट हैन हामी हाम्रो आँखाले जता देखिरहेको छ दैट इज एन्टेरियर पार्ट पछाडीतिर पोस्टेरियर भयो हैन त अलमोस्ट पोस्टेरियर पार्टहरुमा चाहिँ कोरोइड नै हुने भयो एन्टेरियरमा चाहिँ हाम्रो अब डिफरेन्ट अरु पार्ट्सहरु हुन्छ के हुन्छ हामी हेर्छौं कोरोइड भयो हैन सो दिस इज कोरोइड पार्ट त्यसपछि कोरोइड पछि आउँछ हाम्रो हैन यहाँनेरि अलिकति यस्तो बाक्लो दिस इज सिलियरी बडी यो के हो सिलियरी बडी हो हैन सिलियरी बडीमा सिलियरी प्रोसेस हुन्छ सिलियरी प्रोसेस पछि सस्पेन्सरी लिगामेन्ट हुन्छ त्यसलाई हामी डिटेलमा हेर्छौं एटलिस्ट अहिलेलाई कोरोइड त्यसपछि सिलियरी बडी भन्दिम दिस इज सिलियरी बडी हैन यो सिलियरी बडीमा के हुन्छ थाहा छ हामीसँग सिलियरी बडीमा सिलियरी मसल्स हुन्छ प्लस
सिलियरी प्रोसेस हुन्छ हैन, प्लस सस्पेन्सरी लिगामेन्ट पनि हुन्छ, लिगामेन्ट्स हुन्छ हैन। यसलाई हामी जब डिटेलमा ट्युनिका सेकेन्ड लेयर भास्कुलर पढ्छौँ त्यतिखेर हामी डिटेल गर्छौँ। एटलिस्ट अहिले सिलियरी बडी भनेर बुझ्नु हैन। कोरोइड देखाइसक्यो, सिलियरी बडी देखाइसक्यो, त्यसपछि अर्को के हो त हाम्रो आइरिस पनि देखाउनु पर्यो। आइरिस, दिस इज आइरिस, यो के हो आइरिस हो। ल अनि यही हाम्रो सिलियरी बडीमा के अड्केको हुन्छ त लेन्स अड्केको हुन्छ यसरी, दिस इज लेन्स हैन। यो लेन्सलाई यहाँ सस्पेन्सरी लिगामेन्टले गरे हुन्छ, होल्ड गरे हुन्छ हैन। हो अब बिस्तारै बिस्तारै आई जस्तो देखिन थाल्यो हैन। त्यसपछि हेर त हाम्रो अनि त्यसैगरी यो आइरिसले एउटा बनाउने भनेको के पर्छ, त्यसलाई के भन्छ हामी भन त कसैले, त्यसलाई हामी भन्छौँ पुपिल, पुपिल भन्छौँ है। भनेपछि हामीले अहिलेसम्म आईमा फर्स्ट लेयर बनाइसक्यो ट्युनिका फाइब्रोजा जसमा स्क्लेरा र कर्निया थियो हैन। त्यसपछि सेकेन्ड लेयर बनायो ट्युनिका भ्यास्कुलोजा जसमा कोरोइड थियो हैन। त्यसपछि सिलियरी बडी थियो हैन। त्यसपछि आइरिस छ हैन। त्यसपछि लास्ट इनर लेयर अथवा लास्ट लेयर भनौँ, द्याट इज ट्युनिका नर्भोसा। एन्ड ट्युनिका नर्भोसा इज टिपिकली आवर रेटिना। अर्को जुन थर्ड लेयर बनाए यहाँ, दिस इज हैन, दिस इज आवर रेटिना। हो यही रेटिनामा इमेज फर्म हुने हो। पेन हो भने पेन देखिने हो, पेन्सिल हो भने पेन्सिल देखिने हो, जस त्यहाँ गएर इमेज फर्म हुने हो। त्यो इमेज चाहिँ लास्टमा हाम्रो यता अप्टिक नर्भ हुँदै हैन, यहाँबाट अप्टिक नर्भ निस्किन्छ, अप्टिक ओसिपिटल लोबमा जान्छ, ओसिपिटल लोब अफ फोरब्रेनमा पुग्ने हो। त्यहाँ इमेज बनेको इमेजलाई पर्सिभ गर्छ, उल्टाबाट सुल्टा गर्छ, अनि त्यसपछि हाम्रो ब्रेनले देख्छ कि दिस इज दिस अब्जेक्ट एन्ड द्याट इज द्याट अब्जेक्ट भनेर। ल एटलिस्ट अहिले चाहिँ जुन यो यसलाई आई भनिदिउँ होइन, यो आईको जुन तीनटा लेयर अघि हामीले नोट गऱ्यौँ, तीनटा लेयर बुझ्यौँ, त्यो तीनटा लेयरलाई हामीले एउटा पन्नामा एउटा फ्रेममा चाहिँ हामीले फिट गऱ्यौँ। यहाँसम्म सबैले बुझेको छ नि भन त? बुझेको छ। यस सर, जोरदार। के भन्छ एउटा कुरा चाहिँ त्यो तीनटा लेयर हुन्छ नि हाम्रो, अनि त्यो लेयर लास्टली कहाँसम्म हुन्छ? लास्टली भन्नाले जस्तै मतलब जस्तै अब यहाँ चाहिँ बी फर भिट्रस ह्युमर, भित्र चाहिँ के हुन्छ अब भिटेरस ह्युमर हुन्छ हैन, ह्युमर हुन्छ। अनि यहाँ चाहिँ हाम्रो एक्वस ह्युमर हुन्छ, एक्वस ह्युमर हुन्छ हैन। अब तिमीले भन्न खोजेको क्वेसन अलिकति अझ इलाबोरेट गर, लोकल टर्ममा सोध्दा नै हुन्छ, जसरी तिमीले तिम्रो माइन्डले के भन्दैछ त्यो सोध्दा हुन्छ। मैले सोध्न जुन अप्टिक नर्भ छ नि, हजुर त्यो कहाँबाट कनेक्सन हुन्छ? जस्तै अब ब्रेनमा त अब तीनटा लेयरको हेर त यो जस्तै अप्टिक नर्भ मैले बनाएँ, यसलाई ब्लूले अलिकति डार्क गर्दैछु म। यो अप्टिक नर्भ यहाँ पनि छरिएर बस्या हुन्छ, यहाँ पनि छरिएर बस्या हुन्छ। यो रेटिना भनेकै समवेयर त्यहाँबाट यहाँबाट कलेक्ट भएर लास्टमा हुने भनेको एउटा बन्डल छ, एन्ड द्याट इज मतलब रेटिनाबाट त्यो बन्डल बनेर गएको हुन्छ। हो रेटिनाबाट बन्डल बनेर गएको हुन्छ। ल अब यो फ्रेम एटलिस्ट क्लियर होस् हैन। 6-7 वटा टर्म छ हैन, मैले सबलाई गोलो गर्दै गरे, स्क्लेरा, कर्निया, कोरोइड, सिलियरी बडी, आइरिस है, त्यसपछि रेटिना, अनि हल्का पुपिल पनि जानु पर्यो, अनि त्यसपछि एक्वस ह्युमर, भिट्रस ह्युमर हामी डिटेलमा पढ्छौँ च्याम्बर्स अफ द आईमा है। ल यो कुराहरू सबैलाई क्लियर छ नि? हामीले एउटा आईलाई ल त्यसो भए अब हेरौँ हामी हैन फर्स्ट लेयर, द्याट इज फाइब्रस
ट्युनिका अथवा अलिकति अझै क्लियरली लेखौँ दैट इज ट्युनिका फाइब्रोसा। ल ट्युनिका फाइब्रोजामा हामीले त भन्यौं कर्निया अनि स्क्लेरा हैन। अब एक एक गरी हामी पढौँ, एउटा एउटा पार्ट्सलाई एउटा एउटा पोर्सनलाई पढौँ त हामी। सपोज कर्नियाको कुरा गर्दाखेरि कर्नियालाई के कर्नियाको कुरा अघि के भने त हामीले इट इज जस्ट फर्म्स बल्जिङ अफ भनिदिन्छ। बल्जिङ त ठीक छ, अलिकति यसलाई न्युमेरिकल हान्दिम। फर्म्स एन्टेरियर 1/6 पार्ट अफ ट्युनिका फाइब्रोसा। अर्को स्क्लेरा आउँछ हैन, स्क्लेरा फर्म्स पोस्टेरियर 5/6 पार्ट अफ ट्युनिका फाइब्रोसा है। ल त्यसपछि हैन अब हामी पहिला कर्निया पढ्ने कि पहिला स्क्लेरा पढ्ने भन त, के पढ्दा ठिक हुन्छ? स्क्लेरा पढ्दा ठिक हुन्छ, किनभने एससीआर आउँछ त्यही भएर। स्क्लेरा बाहिरको छ त्यही भएर ठिक हुन्छ। ल हामी पढौँ पहिला स्क्लेरा नै पढौँ। ल स्क्लेरा हेर, स्क्लेरा पढ्दा हैन स्क्लेरामा बुझ्नुपर्ने कुरा के हो? अब सिम्पली एउटा इमेजिन गरौँ, एउटा ब्युटिफुल आई बनाऊ पहिला यहाँ हैन, एन्ड दिस आई को यहाँ भित्र यो चाहिँ आइरिस भयो हैन, यो आइरिस भयो। अनि बाँकी जति पनि व्हाइटिस पार्टहरु छ नि हैन, आँखामा हेर्दाखेरि एउटा साइडको मान्छेको आँखामा जब हेर्छौं हैन, अब व्हाइटिस पार्टले मैले येलोले डिनोट गरे। ल अलिकति कन्सिडर गर्नु पर्यो। त्यहाँ इरेज भयो सबै, हेर त। दाइ ल के छैन। अलिकति स्क्रिन प्रब्लम भयो हेर। ल यहाँ चाहिँ यो आइरिस भयो हैन, अनि बाँकी जुन व्हाइट पोर्सन देखिरहेछौँ हामी त्यो भयो हाम्रो, त्यही भनेको स्क्लेरा हो। एस फर स्क्लेरा, एस फर सेतो भनेर बुझ्ने। सेतो पार्ट्सहरु जति छ त्यो सबै व्हाइटिस पार्ट दैट इज स्क्लेरा है। अनि त्यो स्क्लेराले अल हैन थ्रु आउट द, हामी त जस्ट एन्टेरियर 1/6 पार्ट हेर्छौं हैन, बाँकी सबै आइले पछाडी पनि कभर गरेको छ है, व्हाइटिस पार्ट हुन्छ स्क्लेरा। स्क्लेरामा अरु बुझ्दाखेरि के बुझ्न सकिन्छ कि यो व्हाइटिस पार्ट अफ आई है, व्हाइटिस अफ आई वा व्हाइट अफ आई हैन, यो केले बना हुन्छ थाहा छ? दिस इज मेड अप अफ हाम्रो यो फाइब्रस कनेक्टिभ टिस्यु, अनि त्यसैले यो लेयरको नाम नै ट्युनिका फाइब्रोसा भयो है। सो हामी के भन्न सक्छौं? मेड अप अफ ओपैक हैन थिक फाइब्रस, मलाई यहाँ हटाएन, म यहाँ लेखिदिन्छु कनेक्टिभ फाइब्रस कनेक्टिभ टिस्यु है त। यसको मिनिङ जुन ओपैक भन्दैछौँ नि हामी, ओपैकको धेरै ठुलो मिनिङ छ है। ओपैकको मिनिङ के भयो? हामी यो क्लास 7 को नोटबाट हामीले आउनु पर्छ। ट्रान्सप्यारेन्ट, ट्रान्सलुसेन्ट र ओपैकको मिनिङ के हुन्थ्यो? ट्रान्सप्यारेन्ट भनेको थाहै नपाउने कि एकदमै मतलब लाइट अलमोस्ट 99.9% बाट छिर्न सक्छ हैन। ओपैक अब्जेक्ट छिर्दैन है, दे डोन्ट अलाउ द लाइट टु गो इन एन्ड टु कम आउट है। सो स्क्लेरा भनेको त्यो पोर्सन हो, आईको त्यो व्हाइटिस पोर्सन हो जसले चाहिँ हैन, जसमा चाहिँ थिक फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ, एन्ड दैट इज ओपैक इन नेचर। ठ्याक्कै यसको उल्टो पढ्छौं कर्नियामा, दैट इज ट्रान्सप्यारेन्ट इन नेचर है। सो त्यहाँबाट चाहिँ लाइट छिर्छ, तर यो स्क्लेराबाट चाहिँ छिर्दैन। एकदमै बुझ्नु कि यो जुन व्हाइटिस पोर्सन छ, यो पोर्सनहरु व्हाइटिस हुन्छ, यसबाट लाइट आए पनि, लाइट हिट गरे पनि लाइट छिर्दैन है। सो स्क्लेरा के भन्नु पर्यो? व्हाइटिस इन नेचर। ल त्यसपछि अर्को हेरौँ त हामी स्क्लेरा पछि हैन। स्क्लेरामा अरु बुझ्नुपर्ने कुरा के छ त? दिस इज मेजोडर्मल इन ओरिजिन।
हुन त यो एमरोलोजीमा राम्ररी नै पढ्छौँ, तर अहिले चाहिँ याद राखिराख्ने मेजोडर्मल ओरिजिन भनेर, किनभने अरू अरू पोर्सन डिफ्रेन्ट के अरे एमरोलोजिकल रिजनबाट डेभलप हुन्छ हैन हो। अनि स्क्लेरा नै यस्तो कनेक्टिभ टिस्यु जसले चाहिँ आईलाई एउटा सेप दिन्छ हैन, एउटा तिम्रो कहीँ न कहीँ अलिक कडा भएकोले गर्दा यसले एउटा सेप दिन्छ आईलाई, सो गिभ्स सेप टु आई भन्न पर्यो हैन। त्यसै गरी स्क्लेरामा अरू पनि बुझ्दाखेरि के बुझ्न सकिन्छ कि तिम्रो यो स्क्लेरामै तिम्रो हाम्रो जति पनि मसल्स हुन्छ, मसल्स फर आइबल, सपोज दिस इज आइबल हैन, अब त मसल चाहियो जुन सुपेरियर रेक्टस, इन्फेरियर रेक्टस, ल्याटरल रेक्टस हैन, मिडियल रेक्टस, जति पनि मसल्सहरू छ त्यो मसल्सहरूको एट्याचमेन्ट कहाँ भएको हुन्छ त हाम्रो यही स्क्लेरामै आएर भएको हुन्छ है। सो अर्को पोइन्ट के भन्न सकियो यसमा, इट एक्ट एज अ साइट फर एट्याचमेन्ट अफ आई मसल्स है, साइट फर एट्याचमेन्ट अफ आई मसल्स हैन, जुन चाहिँ हामीले एसेसरी पार्ट्समा सायद भोलि पढ्नेवाला छौँ। 7वटा मसल हुन्छ, 6वटा रेक्टस अब्लिक अनि एउटा पैल्पेब्री सुपेरियस हैन, त्यो मसल्सहरूको बारेमा हामी पढ्छौँ हैन। सो त्यसलाई चाहिँ एट्याचमेन्टमा हेल्प गर्छ यो स्क्लेराले हैन। ल स्क्लेरामा बुझ्नुपर्ने कुराहरू यति हो, यति बुझे पुग्छ हामीले। अब हामी कुरा गर्छौँ कर्नियामा, एन्ड कर्नियाबाट एकदमै क्वेसन बन्छ है। सो एभ्रीबडी फोकस अन कर्निया नाउ। कर्निया अघिकै मैले फेरि अघिकै पिक्चर बनाएँ हैन, अनि त्यसमा कर्निया बनाउँछु म। हो ल मैले स्क्लेरा पनि बनाइसकेँ, आइरिस पनि बनाइसकेँ, कर्निया पनि बनाइसकेँ हैन, केही नयाँ थप्या छैन। यसको मिनिङ के हो त, कर्निया यति धेरै ट्रान्सप्यारेन्ट हुन्छ, हाम्रो यही जुन आइरिस छ नि है, हेर त यो आइरिस माथि नै एउटा लेयर चाहिँ यहाँ बसेको हुन्छ हैन। अब मैले रेडले देखाउन खोजेँ, त्यो एकदमै ट्रान्सप्यारेन्ट हुन्छ हैन, एन्ड द्याट इज द कर्निया है। अनि त्यही बल्ज हुन्छ, हल्का बल्ज हुन्छ हैन। इभन हामी जुन एउटा कन्ट्याक्ट लेन्स युज गर्छौँ नि, यो आजभोलि अलिक चलेको कुराहरू हैन, कतिको अलिकति यो डिसअर्डर छ, हेटेरोमायोपिक छ भने त्यतिखेर हामी चस्मा लाउन झ्याउ लागेर हामी आई लेन्स युज गरिदिन्छौँ। हो त्यो आई लेन्स ठ्याक्कै हाम्रो कर्नियामै गएर फिट भएको हुन्छ क्या, अनि लाइटलाई रिफ्र्याक्ट गर्ने हुन्छ। भनेपछि जति पनि मैले रेडले बनाएँ हैन, त्यो रेडले त मैले बनाएँ किनभने वी डोन्ट ह्याभ व्हाइट कलर हैन, व्हाइटिस हुन्छ, व्हाइटिस छैन, एकदमै ट्रान्सप्यारेन्ट हुन्छ, जसको कलर नै छैन कुनै है। भनेपछि कर्निया कहाँ हुँदो रहेछ एटलिस्ट थाहा भयो, कर्निया हुँदो रहेछ ठ्याक्कै आइरिसमाथि हैन, अनि त्यो पनि एउटा लेयर हुँदो रहेछ, एन्ड द्याट इज पर्फेक्टली हामी के भन्न सक्छौँ कर्नियालाई, पर्फेक्टली ट्रान्सप्यारेन्ट है। हो अब यही ट्रान्सप्यारेन्सीले गर्दा हैन, पर्फेक्टली ट्रान्सप्यारेन्ट लेयर ओभर अन आइरिस भनिदिउँ अलिकति अझै प्रिसाइज हैन। हो अनि अब हेर यो जुन ट्रान्सप्यारेन्सी छ नि, यही ट्रान्सप्यारेन्सीले गर्दा लाइटको जुन रिफ्र्याक्सन छ हैन, लाइट एकदमै हाई रिफ्र्याक्सनमा जान्छ। सो देयर क्यान बी क्वेसन हैन, क्वेसन के भन्छ, विच अफ द फलोइङ हैन कजेस द हाइएस्ट लाइट रिफ्र्याक्सन, हाइएस्ट लाइट रिफ्र्याक्सन हैन। अप्सनमा लेन्समा पनि रिफ्र्याक्सन हुन्छ। अर्को अप्सनमा हैन हाम्रो भिट्रस ह्युमर, अर्को अप्सनमा एक्वस ह्युमर हैन, एक्वस ह्युमर, अर्को अप्सनमा कर्निया है। सो हामीले के बुझ्नु पर्यो, हाइएस्ट रिफ्र्याक्सन अफ लाइट कहाँ हुन्छ त, कर्नियामा हुन्छ है। त्यो म्याक्सिमम रिफ्र्याक्सन पनि भनिदिन पाइयो यसलाई है। इभन लेन्समा पनि रिफ्र्याक्सन हुने हो है, नहुने होइन, भिट्रस ह्युमरमा पनि हल्का हुने हो, एक्वस ह्युमरमा पनि हुने हो, तर म्याक्सिमम हैन हाइएस्ट कुन आउँछ त कर्नियामै भइसक्यो हुन्छ। सर यो रिफ्र्याक्सन हुनुको कारण चाहिँ के हो?
रिफ्र्याक्सन हुनुको कारण यही हो कि मिडियम चेन्ज भयो। अब हेर त हाम्रो सपोज दिस इज कर्निया हैन, अब यहाँ एयर छ, यहाँ त एयर छ, एयरमा लाइट आयो हैन, अब एयरबाट त एकैचोटि यो एयरबाट डेन्स हाई डेन्सिटी मिडियममा गयो, सोलिड मिडियममा गयो, त यतिकै रिफ्र्याक्ट हुन्छ हैन। अब तिमीले सोध्यो कि कर्नियामै किन हुन्छ हैन, कर्नियाको नेचर नै त्यस्तै भएको हुन्छ। के रे रिफ्र्याक्टरी भनेको के हो त, रिफ्र्याक्सनको कारण के हुन्छ त हाम्रो जति धेरै डेन्स हुन्छ मिडियम त्यति धेरै हाम्रो टुवार्ड्स द नर्मल जान खोज्छ हाम्रो रेज हैन, अनि द्याट हाउ द रिफ्र्याक्सन टेक्स प्लेस हैन। सो रिफ्र्याक्सनको मुख्य कारण हो कि एयरबाट हाम्रो कर्नियामा आयो, अर्को डेन्सिटीमा आयो। ल कर्नियामा बुझ्नुपर्ने कुरा यो पनि थियो। अर्को इम्पोर्टेन्ट कुरा आउँछ कर्नियामा बुझ्ने पर्ने है, द्याट इज केराटोप्लास्ट। ल केराटोप्लास्टको कुरा गर्नु। त्योभन्दा पहिला अर्को पनि अलिकति इम्पोर्टेन्ट मेसेज बुझ्नुपर्छ हामीले कि कर्निया अभ्यास्कुलर हुन्छ है। अभ्यास्कुलर भनेको भ्यास्कुलर भनेको ब्लड भेसल्स रिच अथवा ब्लड भेसल्स सप्लाइड भएको। मैले अगाडि थप्दिएँ भने बुझ्नु कि ब्लड भेसल्स नै छैन, द्याट इज विदाउट ब्लड सप्लाई है, विदाउट ब्लड सप्लाई हो। अब हेर त्यही भएर के यदि नेचरले हाम्रो कर्नियामा पनि हैन, इमेजिन गर त दिस इज कर्निया, नेचरले यसमा पनि सर्टेन ब्लड भेसल्स दिएर पठाएको भए नि यो रिफ्र्याक्सन नै हुन्थेन क्या। जस्तो यो जुन लाइटको जुन छ नि बाटो नै छेकिन्छ क्या, नेचर एकदम बाटो छ है। नेचरले के गरेर पठायो, कर्नियालाई एकदमै ट्रान्सप्यारेन्ट राखेर पठायो है। तिमी ट्रान्सप्यारेन्ट जाऊ, तिमीलाई म न ब्लड भेसल्स दिन्छु न के दिन्छु हैन। अब हेर त ब्लड भेसल्स नै दिएन भने खाना कसरी बनाउँछ हैन, खाना बनाउन इन द सेन्स कि खाना त्यहाँ न्युट्रिसन पुग्छ कसरी हैन, मान्छेले खाना बनाउँदैन, खाना त्यहाँ न्युट्रिसन पुग्छ कसरी त, हाउ डज द न्युट्रिसन गोज देयर। हो न्युट्रिसन टेक्स प्लेस फ्रम न्युट्रिसन सेकेन्ड बाई एक्वस ह्युमरबाट है। सो हामीले के भन्न पाइयो, कर्निया टेक्स देयर न्युट्रिसन फ्रम एक्वस ह्युमर हैन। हो त्यसै गरी अब इमेजिन गर हामीले अलिकति भए पनि हैन 12th को नलेजबाट हामीले थाहा पाइसकेका छौँ कि ग्लुकोज भयो भने एटलिस्ट हामी एटिपी जेनेरेट गर्न सक्छौँ है। तर ग्लुकोज भयो भने ग्लाइकोलाइसिस गराइदिउँला हैन, 10वटा पाथवे जुन छ त्यो ग्लाइकोलाइसिस गराएर लास्ट इभन ल्याक्टिक एसिडै बनाइदिउँला हैन। तर unless and until that goes through Krebs cycle, that goes through phosphorylation, that goes through जहाँदेखि अक्सिजनको इम्पोर्टेन्स हुन्छ, अक्सिजन चाहिन्छ हैन। अक्सिजनमा नगएसम्म 36 वटा एटिपी त जेनेरेट हुँदैन हैन। सो निड अक्सिजन। अक्सिजन कहाँबाट पाउँछ त कर्नियाले अक्सिजन पाउँछ सिम्पली इन्भाइरोमेन्टबाट है, फ्युजनबाट। त्यही त इन्भाइरोमेन्टको अक्सिजन डिफ्युज हुन्छ त्यसमा। सो हामी के भन्न सक्यो, कर्निया टेक्स द न्युट्रिसन फ्रम एक्वस ह्युमर हैन एन्ड अक्सिजन फ्रम इन्भाइरोमेन्ट हैन। कसरी त सिम्पल डिफ्युजनबाट हैन, फ्रम इन्भाइरोमेन्ट भाया डिफ्युजन बस है। ल त्यसो भए अर्को पनि कर्नियामा बुझ्नुपर्ने कुरा के हुन्छ कि यसमा चाहिँ हाइली हैन ब्लड भेसल्स त नेचरले दिएको छैन ठिक छ, तर नर्भ सप्लाई चाहिँ एकदमै रिच छ। सो कर्नियामा के भन्न पाइयो, हाइली रिच इन नर्भ्स हैन अथवा न्युरोन्स हैन। त्यसले गर्दा के हुन्छ त हाम्रो टचलाई र पेन जुन हाम्रो एउटा सेन्सेसन छ त्यसमा धेरै सेन्सिटिभ हुन्छ। सो हामी के भन्छौँ, सो इट इज हाइली सेन्सिटिभ टु टच एन्ड पेन हैन। अचानक पनि केही आँखामा पर्यो भने कति छिटो हामी रिफ्लेक्स देखाउँछौँ नि हैन, हात लग्छौँ, त्यसलाई पुछ्न खोज्छौँ, अलिक दुःखे जस्तो हुन्छ हैन। सो हाइली सेन्सिटिभ टु टच एन्ड पेन बिकज रिच इन न्युरोन्स भनेर बुझ्नु पर्यो है। त्यसै गरी इभेन हाम्रो कर्नियामा हैन कन्टिन्युअसली यो टियरहरू चाहिँ फ्लो भइरहेको हुन्छ
अनि त्यसले गर्दा चाहिँ टियरहरूले गर्दा त्यसले मोइस्ट बनाइरहेको हुन्छ कर्नियालाई। कर्निया सुक्यो भने हैन, धेरै सुक्यो भने फेरि गाह्रो हुन्छ है। त्यसैले केराटोप्लास्टी गर्दाखेरि हैन, कर्निया डोनेसन गर्दा त्यसको कुरा हामी एकछिनमा गरौँला। अहिले यति बुझ्नु पर्यो कि हाम्रो जुन टियर्स छ, टियर्स कन्टिन्युअसली फ्लो थ्रु कर्निया एन्ड मेक इट मोइस्ट है। टियरले गर्दा टियर फ्लो कन्टिन्युअसली हैन एन्ड मेक इट मोइस्ट। त्यसो भन्यो भने हाम्रो आँखामा आँसु किन आउँदैन हैन, हामी अहिले नै मोइस्ट होला भने हामी आँसु किन फिल गरिरहेको छैनौँ? त आँसु आउने भनेको इमोसनली हैन, इभन द्याट क्यान बी ड्यू टु ह्याप्पिनेस, द्याट क्यान बी ड्यू टु स्याडनेस हैन। त्यो के हुन्छ, त्यतिखेर धेरै नै एक्टिभेट हुन्छ हाम्रो टियर ग्ल्यान्ड हैन, इमोसनली आएर, अनि त्यतिखेर चाहिँ ओभरफ्लो भएर चाहिँ हाम्रो आँसु निस्किन थाल्ने हो हैन। तर युजुअली यतिकै पनि टियर चाहिँ हुन्छ समवेयर इन द कर्निया है। त्यो भन्नु पर्यो द्याट टियर फ्लोज कन्टिन्युअसली एन्ड मेक कर्निया मोइस्ट भनौँ ल। यो त थियो जेनरल पोइन्टहरू हैन। क्वेसन आउन नि सक्छ, नआउन नि सक्छ, एटलिस्ट थाहा पाइराख्नुपर्छ यो पोइन्ट्सहरू। यो पोइन्ट्सहरू सबैले बुझाएको छ नि कर्नियाको। अब मेन पोइन्ट्सहरू आउँछ अब कि अभास्कुलर हुन्छ, क्वेसन बन्न सक्यो हैन। कर्नियाले चाहिँ लेजर गरेर आई पावर मिलाउँदा कतिले कर्निया हो सर, त्यो कुरा हामी आउँला त्यसमा एकछिन हैन। हामी अहिले यो पोइन्ट्सहरू पहिला बुझाएको छ सबैले भन त, जे कुराहरू अहिले गर्यौँ। यस सर। Then let's proceed further. अब कर्नियाकै कुरा गर्दाखेरि हामी कर्नियामै कन्टिन्यू गर्दैछौँ हैन। कर्नियाको कुरा गर्दाखेरि अब हामी भन्छौँ नि कि नेत्रदान, महादान हैन। त त्यो नेत्रदान भनेको आइबललाई नै दान गर्ने होइन कि हामीले। त्यो नेत्रदान भनेको समवेयर रेफर्स टु कर्निया डोनेसन है। सो हामी भन्न सक्छौँ कि आई ट्रान्सप्लान्टेसनको कुरा गर्छौँ नि हामी, ट्रान्सप्लान्टेसन नेत्र दान गरेर जुन रोपिन्छ हैन, ट्रान्सप्लान्टेसन, त्यो भनेको समवेयर कर्निया ट्रान्सप्लान्टेसन हो। किराटोप्लास्टी है। किराटोप्लास्टी भनेको कर्नियाको ट्रान्सप्लान्टेसन है। भनेपछि द्याट इज के भन्न सक्यो, आई ट्रान्सप्लान्टेसन भनेको अथवा आई डोनेसन भनेको के रहेछ हाम्रो? आई डोनेसन भनेको के रहेछ त? कर्निया डोनेसन रहेछ। क्वेसन यहाँबाट मजाले भन्छ है। झन् हाम्रो जति पनि यो बायोलोजिकल साइन्सहरूको सिग्निफिकेन्ट सोसियली हुन्छ नि हैन, सोसियल लाइफमा, त्यहाँबाट क्वेसन झन् बनिरहेको हुन्छ है। सो यस्तो यस्तो पोइन्टलाई छुटाउने हुँदैन, किनभने आखिर पढेर हामीले लास्टमा गर्ने भनेको सोसाइटीलाई केही दिने हो कि जहाँ पनि जुन पनि शिक्षा भयो, जुन पनि नलेज भयो, आइदर फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी, कमर्स, आर्ट्स हैन, एजुकेसन, सबैबाट हामीले सोसाइटीलाई केही न केही दिनुपर्छ। अनि त्यो एक्जामिनरले पनि त्यही चाहिरहेको हुन्छ कि यसलाई सोसल इम्प्याक्टमा बुझाएको छ कि छैन। सो अहिले पनि धेरै जस्तो मोस्ट अफ द यो आर्यघाटहरूमा हैन, इभन पशुपतिमा पनि मैले हेरेको छु, त्यहाँनिर चाहिँ जुन हाम्रो नेत्रदानको एउटा सङ्गठन नै छ, उनीहरूले एउटा बोर्ड नै बनाइदिएको छ। यदि तपाईँले नेत्रदान गर्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नु होला। एटलिस्ट त्यो जुन मृत्युको शैया हुन्छ नि, लास्ट फेजमा पनि कसैलाई लाग्छ कि उहाँको नेत्रले अरू कसैलाई एउटा हैन, अरूलाई चाहिँ दुनियाँ हेर्नमा मद्दत गरिदिन्छ भने वाइ नट टु डोनेट। त्यो बेलासम्म पनि एटलिस्ट त्यो भन्छ नि एउटा भित्रबाट माया पलाइदियो, दया पलाइदियो भने त्यतिखेर पनि फोनले सम्पर्क गरेर गर्न सकिन्छ हैन। सो सोसल इम्प्याक्टवाला क्वेसनहरू छुट्दैन, धेरै जसो कुराहरू आउँछ क्या हैन। सो सोसल इम्प्याक्टसँग रिलेटेड छ यो त्यसरी भन्दैको। सो आई ट्रान्सप्लान्टेसन इज आई डोनेसन, कर्निया डोनेसन भनेर बुझ्नु पर्यो हैन। हो, अब यहाँ क्वेसन आउँछ कि वाइ कर्नियालाई किन डोनेट गर्न सजिलै डोनेट गर्न सकियो त हैन? किन दिनु? मान्छे मरिसकेपछि डोनेट गरिदिनु अभियसली हैन। अब मान्छे मरिसकेपछि त हार्टको ठाउँ स्टप हुन्छ, ब्रेन पनि स्टप भइदिन्छ, अनि केहीमा बिस्तारै हरेक कुरा हैन, हाम्रो अर्ग्यानहरू डेड हुँदै जान्छ। तर आईको कर्नियामा त हेर त हामीले अघि के भन्यौँ कि नो ब्लड सप्लाई हैन, अभास्कुलर हैन, नो ब्लड सप्लाई हैन। भनेपछि यो ब्लडको सप्लाईमा डिपेन्ड हुँदैन यसको लाइफ हैन। हो,
त्यसैले गर्दा चाहिँ हामी कर्नियालाई चाहिँ डोनेट गर्न सक्छौँ है। सो रिजन सोध्यो भने कर्निया किन डोनेट गर्न सक्यो? नो ब्लड सप्लाई, द्याट इज अभास्कुलर हुँदो रहेछ। के भन्न पाइयो? कर्नियामा नो ब्लड सप्लाई, अभास्कुलर, एन्ड द्याट इज द रिजन वाइ कर्निया क्यान बी डोनेटेड। एन्ड द प्रोसेस इज हैन, डोनेसन गरेर जुन ट्रान्सप्लान्टेसन गरिन्छ द्याट प्रोसेस इज केराटोप्लास्टी है। ल अनि हेर अर्को कुरा एउटा अलिकति साइन्टिफिकली भनिदिउँ, भन्नु जान्न जरुरी पनि छ। जस्तै अब मान्छे मरेपछि अब कति हुन्छ नि, यसको पनि सर्टेन लिमिटेसन छ क्या। यो होइन कि थ्रु आउट द मन्थ, थ्रु आउट द इयर नै उसको इयर बितिसकेपछि पनि कर्निया लिन सकिन्छ भन्ने छैन। त्यसमा पनि सर्टेन लिमिटेसन छ। बिफोर 6 आवर्स है, डेड भएको होइन, विदिन द 6 आवर्स, बिफोर भन्दा पनि विदिन द 6 आवर लिने गरिन्छ क्या, विदिन 6 आवर्स। किनभने समय बित्दै जाँदा कर्नियामा समवेयर हाम्रो अक्सिजनहरूको डिफ्युजन बन्द भइदिन्छ हैन। त्यसपछि बिस्तारै बिस्तारै अलिकति डिजेनरेसनतिर जान्छ क्या। सो त्यसपछि गरेर कुनै मिनिङ पनि छैन। तर एटलिस्ट यो 6 आवर्सको समय पनि धेरै नै हो। अलिकति सुरुमै इन्फर्मेसन छ भने है, सुरुमै अब यो कर्निया जुन ट्रान्सप्लान्टेसन छ हैन, आँखा नेत्रदान, त्यो यतिकै हुँदैन, अन द स्पट हुँदैन। अन द स्पट कतिले गर्छन् हैन, त्यो आइदियो भने, सर्टेन सर्कमस्टान्स मिल्दियो भने। तर यसको लागि बोन्ड बनाइन्छ हैन, तिमीले चाहेर पनि गर्न सक्दैनौ, त्यो इलिगल भइदिन्छ फेरि। यसको लागि सर्टेन बोन्ड बनाउनु पर्छ, तिम्रो जीवनमै तिमीले बोन्ड बनाउनु पर्छ। अनि त्यो बोन्ड हाम्रो तिलगङ्गामा अथवा उता नेपाल आँखा अस्पताल हाम्रो त्रिपुरेश्वरको छ, त्यहाँ चाहिँ बन्ने गर्छ क्या धेरै जसोसम्म, कि म मरिसके पश्चात मेरो चाहिँ कर्निया म डोनेट गर्छु, आँखा डोनेट गर्छु भनेर तिम्रो दुईटै फिङ्गर प्रिन्ट ल्याप्चेहरू लिन पर्छ है। सो त्यहाँदेखि त्यसपछि सिक्वेन्स मिलेपछि इन्फर्मेसन जान्छ, 6 घण्टाभित्र गऱ्यो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ। अर्को कुरा, कर्नियल ट्रान्सप्लान्टेसन सक्सेस पनि छ। अरू अर्ग्यानको कन्टेक्स्टमा कर्नियल ट्रान्सप्लान्टेसन हेज गट हाई सक्सेस रेट है। यसको कारण के त? हेर त, एज सुन एज देयर इज नो ब्लड सप्लाईको कुरा हैन, ब्लड सप्लाईको कुरा नै छैन भनेपछि ब्लडमा हुने भनेको डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ हैन। त्यसमध्ये एउटा फ्याक्टर्स के हुन्छ त? इम्युनोलोजिकल फ्याक्टर्स है। इम्युनोलोजिकल जुन रिजेक्सनको कुरा हुन्छ हैन, एन्टिबडिज जुन छ नि, एन्टिबडिज हाम्रो ब्लड ग्रुपिङ म्याच हुनुपर्छ। जस्तै भन्छौँ नि, डिफ्रेन्ट अहिले पनि हेरेर आउँछ कि किडनी ट्रान्सप्लान्ट गर्दाखेरि अथवा अरू अर्ग्यान ट्रान्सप्लान्ट गर्दाखेरि अर्को एउटा रिलेटिभले दिन चाहे पनि होइन, डक्टरहरूले भन्छ कि होइन तपाईँको लिन सक्दैन, किनभने देयर इज प्रब्लम अफ इम्युनोलोजिकल रिजेक्सन एउटा टर्म भयो हैन। अब यो टर्म के होला त? यो टर्म बुझ्नुलाई सिम्पल भाषामा बुझ्नु पर्यो भने ब्लड ग्रुप म्याच भएन, द्याट्स इट। कहिलेलाई चाहिँ यही बुझौँ हैन, जतिखेर हामी ब्लड ग्रुपिङ पढ्छौँ त्यतिखेर इम्युनोलोजिकल रिजेक्सनको कुरा आउँछ हैन। मिनिङ कि मेरो बी ब्लड ग्रुप हो भने मैले बी पोजिटिभकै किडनी लिनु पर्यो, एकछिनलाई अहिले त्यो मानौँ हैन। यसमा डिफ्रेन्ट रेसस फ्याक्टरको कुरा आउँछ डिपमा जाने हो भने हैन। ल त यहाँनिर त कर्नियामा त ब्लड सप्लाई नै छैन, ब्लडको लफडा नै छैन। सो इम्युनोलोजिकल रिजेक्सन हुँदैन कर्नियल ट्रान्सप्लान्टेसनको बेला हैन। एन्ड सो इट क्यान बी इजिली ट्रान्सप्लान्टेड। बुझ्यौ नि? इम्युनोलोजिकल रिजेक्सन, नो इम्युनोलोजिकल रिजेक्सन इन कर्नियल ट्रान्सप्लान्टेसन भन्न पाइयो। ल यो पोइन्ट हो। टियर ग्यास, त्यो धुवाँहरूबाट यो कर्नियामा नै इफेक्ट पार्दै होला? पार्छ, वाइ नट। अहिलेको जुन यो कर्नियाको ट्रान्सप्लान्टेसनको कन्सेप्ट छ सबैले बुझ्यो नि। आई डोनेसन भनेको के हैन? आई डोनेसन भनेको त्यो आई बोनलाई डोनेट गर्ने हैन के, टक्क त्यो माथिको एउटा आई माथि, सपोज दिस इज आईको पनि यो के भयो त? आइरिस भयो। आइरिसमा माथि जुन हैन एउटा ट्रान्सप्यारेन्ट लेयरको जुन कर्निया छ, यसैलाई चाहिँ हैन उखेलेर चाहिँ हामी अर्काको आँखामा चाहिँ हैन ट्रान्सप्लान्ट गरिदिन्छौँ। एन्ड द्याट इज कल्ड कर्नियल ट्रान्सप्लान्टेसन, द्याट इज रिलेटेड टु आई ट्रान्सप्लान्टेसन है। अनि यसको साइन्टिफिक जस्तो छ हजुर
यो ट्रान्सप्लान्टेसन हुन्छ नि अरूकोमा अनि प्राइस चाहिँ महँगो हो कि ठिकै? होइन एक त हेर यो महँगो भन्दा पनि अब सर्जनले जुन ट्रान्सप्लान्टेसन गर्छ त्यो त आफ्नो सर्टेन चार्ज होला होइन यो यो त्यो मान्छेले होइन कतैबाट होइन ट्रान्सप्लान्टेसन पाउनु नै ठुलो कुरा हो यो हुन्छ नि अर्ग्यान ट्रान्सप्लान्टेसनमा नि होइन यसमा फेरि यस्तो छ त्यही भएर त नि यो ब्ल्याक मार्केट जुन छ यहाँ पनि धेरै हाबी भएर पनि यसमा कानुन आएको हो होइन यस्तो हो भने त कसैलाई पनि यतिकै धाक धम्की देखाएर होइन मरिसकेको मान्छेलाई सपोज कसैको रिलेटिभ बित्नु हो भने उसले धाक धम्की देखाएर उसको सर्टेन अर्ग्यान लिएर च्यापचुप अरूमा हालिदिन्थ्यो होइन तर त्यस्तो हुँदैन यसमा लिगालिटी धेरै हेर्नुपर्छ लिगल कुराहरू छ त्यस्तो महँगो छैन सजिलो छ अनि यो इभन यो इम्युनोलोजिकल रिजेक्सन एकदमै कम भएकोले गर्दा होइन अलमोस्ट नो भएकोले गर्दा यसलाई गर्न पनि सकिन्छ हैन अनि गरेपछि सक्सेस पनि भएको छ क्या ल ओके त्यसो भए कर्नियामा यो कुरा बुझ्यौ त्यसैगरी ल यति समय ट्रान्सप्लान्टेसन सम्म बुझ्यो नि किन ट्रान्सप्लान्ट गर्न सजिलो छ नो ब्लड सप्लाई कर्नियल ट्रान्सप्लान्टेसनमा इम्युनोलोजिकल रिजेक्सनको कुरा आउँदैन सबैले बुझ्यो नि यो कुरा बर्थदेखि नै त्यसको रियाक्सन आरएक्स बाट के भन्न खोजे भन त पुष्प भाइ रियाक्सन ट्रिटमेन्ट भन्छ कि नै ए ए ओके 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 ट्रिटमेन्ट सरी हुन्छ देयर इज सर्टेन ट्रिटमेन्ट हैन अब एट्रोफी नै भइसक्या छ कुन लेभलमा एट्रोफाइड छ हैन थोरै पनि चान्स छैन भने त गाह्रो छ हैन केही सर्टेन चान्सेस छ भने जति नै मान सपोज एकछिनलाई मान्दियौ कि त्यो अप्टिक नर्भबाट हैन त्यो अप्टिक नर्भमा 10 वटा न्युरोन मध्ये एकछिनलाई मान्दियौ कि 8 वटा एट्रोफाइड भइसक्यो दुईटा बाँकी छ भने एटलिस्ट यो दुईटालाई पनि बचाएर सर्टेन भिजन आउन सक्छ भने हैन यो दुईटालाई बचाएर दुईटालाई अझै एक्टिभ बनाएर आउन सक्छ भने यो दुईटालाई हेर्न सकिन्छ हैन अब त्यो सर्जिकल प्रोसेसहरु हो हैन नेपाल फेरि कहाँसम्म एडभान्स छ भन्ने पनि कुरा छ है ल त्यसो भए हामी यतातिर हैन कर्नियामा कर्नियाको एउटा लास्ट पोइन्ट हेरौं कर्नियामा के हुन्छ नि कर्निया इज अल्सो अ टिस्यू हैन इभन हरेक हाम्रो बडीको अलमोस्ट एभ्री पार्ट इज टिस्यू हैन एक्सेप्ट द सेक्रेसन्सहरु भयो अनवान्टेड मेटेरियलहरु भयो त्यो बाहेक सब पुरा टिस्यू नै छ हैन सो कर्नियामा पनि टिस्यू भयो कर्निया इज युजुअली फर्मड अफ 5 लेयर्स है 5 लेयर्स अब हेर यो 5 लेयर्स को 5 वटै नाम आवश्यक छैन तर यहाँनेरि एउटा अलिकति ट्रिकी क्वेशन बन्छ सो एटलिस्ट हामी टिपिराखौं है नाम मात्र थाहा पाइराखौं 5 लेयर्समा है कुन पर्न आयो त 5 लेयर्समा हाम्रो सबसे पहिला त नन केराटिनाइज्ड stratified squamous epithelium stratified squamous epithelium तिमीहरुले सबै लेख्नु ल स्क्वामस को फुल मिनिङ लेख्नु स्क्वामस एपिथेलियम है सो मजाले क्वेशन बन्न सक्यो कर्निया हैज गट व्हिच एपिथेलियम है व्हिच अफ द फलोइङ एपिथेलियम द नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम है ल अब एउटा स्पेशल कुरा भन्दिम नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम को बारेमा जहाँ हाम्रो बडीमा फ्रिक्सन हुन्छ त्यहाँ यो एपिथेलियम प्रेजेन्ट हुन्छ है कहाँ त वेयर जहाँ फ्रिक्सन टेक्स प्लेस यो हुन्छ आँखामा यो आइलिड बन्द गर्दा फ्रिक्सनहरु हुन्छ हैन अनि सबसे बल्ड पार्ट नै हाम्रो कर्निया हो बडी फ्रिक्सन त्यसैले झेल्ने भयो सो नेचर हैज प्रोवाइडेड नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम है हाम्रो इसोफेगसमा हुन्छ इसोफेगसमा भेजाइना भयो एनल क्यानल भयो हैन सिम्पलटामा बुझ्नु पर्यो जहाँ फ्रिक्सन टेक्स प्लेस हैन जेको पनि फ्रिक्सन हैन खानाको फ्रिक्सन स्टुलको फ्रिक्सन हैन त्यहाँनेरि चाहिँ नेचरले नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम दिएर पठाएको छ दैट्स इट सो क्वेशन दुईटै हिसाबले बन्न सक्यो एनिमल टिस्युको हिसाबले पनि बन्न सक्यो कर्नियामा अनि सेन्स अर्गनको हिसाबले पनि बन्न सक्यो त्यसपछि अर्को लेयर हेर त हाम्रो कर्नियाको अर्को लेयर हुन्छ बाउमेन्स है
BOWMANS बाउमेन्स मेम्ब्रेन हो। यसै कारणले मैले 5 वटा टिप्नु परिरहेछ हैन। नभए हामीले ब्याचलरमा पढे पनि हुन्थ्यो। बाउमेन्स को कुरा हामीले पहिला पनि पढेका छौं हैन। कुन ठाउँमा पढेका छौं हैन, हाम्रो नेफ्रोनमा हैन। हो नेफ्रोनमा बाउमेन्स क्याप्सुल जुन छ हैन, त्यो कुरा पढेका छौं हैन। हो तर यहाँनेरि के छ, बाउमेन्स के छ, मेम्ब्रेन हो है। बाउमेन्स मेम्ब्रेन कहाँनेरि प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने आई भन्ने, आईको पनि कर्नियामा हुन्छ है त। ल त्यसपछि अर्को लेयर इज कर्नियल स्ट्रोमा हैन। अब कतिजना बाउमेन्स हेर्ने बित्तिकै, यो टर्म हेर्ने बित्तिकै एमसीक्यू मा सोधेको हुन्छ कर्निया अनि किडनी अथवा नेफ्रोन हैन, लिभर अनि अर्को कुनै अर्गन दिन्छ अनि बाउमेन्स हेर्ने बित्तिकै हामी किडनीमा लाएर आइदिन्छौं, नेफ्रोनमा लाएर आइदिन्छौं हैन। एटलिस्ट हेर्नु पर्यो बाउमेन्स मेम्ब्रेन दिएको छ भने वी हैव टु गो फर कर्निया, वी हैव टु गो फर आई है। यो कुरा अवेर हुन आवश्यक छ। त्यसपछि कर्नियल स्ट्रोमा भयो अर्को लेयर। त्यसैगरी फोर्थ लेयर इज डिस्मेट्स हैन, डेस्किमेट्स मेम्ब्रेन अनि सबसे भित्रको लेयर इज एन्डोथेलियम भन्दा हुन्छ हैन। इपी भनेको माथि, एन्डो भनेको भित्र है, एन्डोथेलियम है। अब यत्रो कहानी किन गर्यो, बिकज अफ दिस बाउमेन्स मेम्ब्रेन। अब हामी कर्नियल स्ट्रोमा अनि त्यसपछिको डिसेमेट्स डेस्किमेट्स मेम्ब्रेन, DES अनि CEMETS मेम्ब्रेन है त। ल बाउमेन्स मेम्ब्रेन सोध्यो भने त्यो आज के हुने अरे बाउमेन्स मात्रै भन्यो भने चाहिँ किडनीमा नि बाउमेन्स भन्दैन, हामीले बाउमेन्स मात्र हेरेर अप्सन लगाइदिन्छौं क्या। बाउमेन्स भन्दैन। नेफ्रोनमा के हुन्छ भन त, नेफ्रोन हैज गट जुन बेसिक पोर्सन हुन्छ यो पोर्सन हैन, यो जुन एउटा क्याप्सुल शेपमा हुन्छ हैन। अनि त्यसपछि यो पीसीटी डीसीटी हरु, एसेन्डिङ डिसेन्डिङ लुपहरु हैन। दिस इज मैले यो नेफ्रोन बनाए। नेफ्रोनको यो पोर्सन भनेको के हो, दिस इज बाउमेन्स क्याप्सुल है। हो सो बाउमेन्स क्याप्सुल इज प्रेजेन्ट इन, हामीले भन्छौं नेफ्रोन, बाउमेन्स क्याप्सुल इज प्रेजेन्ट इन किडनी है त। तर बाउमेन्स मेम्ब्रेन भनेको छ भने इज प्रेजेन्ट इन कर्निया, द्याट्स इट है। सो बाउमेन्स मात्र नहेर्ने, बाउमेन्स पछि के छ त्यो पनि हेर्ने भनेको मैले। ल कर्निया र स्क्लेरा सबैले बुझ्यो भन त, बुझ्यो। कर्निया र स्क्लेरा बुझेपछि भनेपछि अब हेर त, मैले यसरी गरेर बनाए हैन। दिस इज स्क्लेरा अनि यसरी हल्का बल्ज गरिदियो भने दिस इज कर्निया है। अनि कर्नियाको हरेक फिचर्सहरु हामीले थाहा पाइसक्यौं हैन। दिस इज ल्याटरल भ्यू। अब फ्रन्टल भ्यू, अगाडिबाट फ्रन्टबाट हेर्दाखेरि हैन, यसरी आँखा भयो हैन, अनि यसरी हाम्रो आइरिस भयो। यो पोर्सन, यो व्हाइटिसहरु चाहिँ के हो, स्क्लेरा। अनि यहाँनेरि चिप्केको छ, यसको माथि नै चिप्केको हुन्छ एउटा लेयर लाइक स्ट्रक्चर एन्ड ट्रान्सप्यारेन्ट स्ट्रक्चर, दैट इज कर्निया। कर्नियाको हरेक फिचर्स हेर्यौं, कर्निया ट्रान्सप्लान्टेसनको कुरा गर्यौं, कर्नियाको लेयरको कुरा गर्यौं हैन, कर्नियामा म्याक्सिमम लाइट रिफ्लेक्सन हुन्छ पनि भन्यौं। ल दिस इज ऑल अबाउट कर्निया एन्ड स्क्लेरा। वी आर डन विथ ट्युनिका फाइब्रोसा। Now we will come to our next layer, that is tunica vasculosa. Tunica vasculosa पढौं। ट्युनिका vasculosa मा के कुरा गरेका थियौं हामीले, याद गर त। ट्युनिका vasculosa has got कुन कुरा प्रोभाइड हुन्छ। हुन्छ ल। ग्लाउकोमा को कुरा पछि नै गरौँला है, हामी डिसअर्डरमै त्यसलाई पुरा लिस्ट गर्दै जामला हामी। ग्लाउकोमा इज समवेयर रिलेटेड टु यो क्यानल अफ स्क्लेम हुन्छ नि हैन, त्यो छोड्दै अहिले हामी सेकेन्ड लेयरमा हौ, दैट इज ट्युनिका भास्कुलोजा। ओके ल, ट्युनिका भास्कुलोजा भनेको, ट्युनिका भनेको कोट
ट्युनिका भनेको लेयर है। फेरि भने ट्युनिका भनेकै कोट र लेयर आज यो फिट गरेर माइन्डमा ट्युनिका धेरै ठाउँमा हेर्छौँ हामी हैन। इभन भोलिको दिनमा जब यो टेस्टिसको जब कभरिङ हेर्छौँ त्यहाँ पनि ट्युनिकाहरूको कुरा ल्याउँछौँ हामी है। ट्युनिका भनेको कोट, द्याट्स इट। भ्यास्कुलोजा भनेको हैन भेसल्स, भ्याजो भनेको भेसल्स हैन। भेसल्स मतलब ब्लड भेसल्स भएको रिच सप्लाइड बाई ब्लड, द्याट इज द रिजन दिस लेयर इज कल्ड ट्युनिका भ्यास्कुलोसा। ल सरी एउटा छुट्यो है, केराटाइटिस त छुट्यो। केराटाइटिस मिन्स इन्फ्लामेसन हाम्रो कर्नियाको इन्फ्लामेसन। आइटिस आयो हैन, जस्तै अघिदेखि भन्दैछौँ हामी केराटोप्लास्टी है। प्लास्टी भनेको प्लास्टिक सर्जरी भनिन्छ नि, एउटा डिफ्रेन्ट टिस्युलाई चाहिँ अर्कोमा जोड्ने भनेर, त्यही भनेको सर्जरी बुझ्छ। केराटो भनेको कर्नियालाई भन्यो हैन। कर्नियाको ट्रान्सप्लान्टेसनलाई केराटोप्लास्टी भनिन्छ भने कर्नियाको इन्फ्लामेसनलाई केराटाइटिस भनिन्छ। केराटाइ अनि ती केराट अनि आइटिस थपिदिने यसमा। आइटिस भनेको इन्फ्लामेसन। यस्तै लेखौँ है, एकदमै यो लेख्दा लेख्दा भोलिको दिनमा बानी नै बस्छ। अनि त्यसपछि हामी हरेक यो शब्दबाट नै हामी एक्सपर्ट भइदिन्छौँ। हामी आफै डेफिनेसन खोज्ने डेफिनेसन बनाइदिनेसम्मको लेभल पुग्छ हाम्रो हैन। अनि केराटो भनेको कर्निया भनेपछि कर्नियाको इन्फ्लामेसन नै केराटाइटिस हो है त। कर्नियाको ट्रान्सप्लान्टेसन केराटोप्लास्टी हो। ल थ्याङ्क यू फर रिमाइन्डिङ दिस। कर्नियाटाइटिस नभनिदिने हैन, अब आइटिसै थप्न सक्छ, कर्नियाटाइटिस भनिदिन थाल्यो भने फेरि बिर हुन्छ कुरा हैन। त कर्नियाटाइटिस राख्दियो कति सजिलो हुन्छ, बरु उनीहरूले कर्नियाटाइटिस नै राख्नु पर्ने के। नयाँ नयाँ टर्म त हामीलाई इन्ट्रोड्युस गराइराख्नु पर्थेन, नयाँ नयाँ टर्म ब्रेनमा राख्नु पर्थेन। ल यिनी आऊ। ल अब हामी यो ट्युनिका भ्यास्कुलोजालाई पढौँ डिटेलमा। आज कमसेकम ट्युनिका भ्यास्कुलोजालाई पढौँ। अब टाइम कसैले हेर्दैन, यो होइन कि टाइम भइसकेको छ, एकदमै इन्ट्रेस्टिङ बनाएर पढौँ हैन, फाइदा हुन्छ हामीलाई। हेर त, यस बिगिन। ट्युनिका भ्यास्कुलोजा। ट्युनिका भ्यास्कुलोजाको कुरा ल्याउँदाखेरि हैन हामीले बुझ्नु पर्यो, तीनटा हामीले भनिसक्यौँ अघि, कोरोइड, सिलियरी बडी र आइरिस हैन। हामी बिगिन गरौँ कोरोइडबाट। कोरोइड पहिला भ्याइदिउँ हैन। अब हेर, फिगर अघि नै बनाइसकेको छु। तिमीहरूले कोरोइड भन्ने बित्तिकै एटलिस्ट माइन्डमा थाहा पाउनु पर्यो, माइन्डमा यो कुरा आउनु पर्यो कि यस्तो दिस वाज स्क्लेरा अनि यसको तल के थियो, त्यो कोरोइड थियो है। अनि यही कोरोइड पछि आएर चाहिँ अलिकति इन्लार्ज भएर सिलियरी बडी बनायो। यो सिलियरी बडीमा प्रोसेस हुन्छ, सिलियरी बडीमा सस्पेन्सरी लिगामेन्ट हुन्छ हैन। अनि यहाँनिर चाहिँ लेन्स हुन्छ भनेपछि इफ वी आर सेइङ कोरोइड देन वी आर टकिङ अबाउट दिस रिजन है। एटलिस्ट यो रिजन माइन्डमा आउनु पर्यो हैन। अनि रातोले बनाउनुको कारण किन हो त्यो पनि बुझ। ट्युनिका भास्कुलोसा छ, ब्लड भेसल्स छ है। तिमीहरू पनि मिलेको बेला यो तीनटा चारवटा पेन लिएर बस्नु क्या, एकदमै सजिलो हुन्छ, त्यसपछि गाह्रो हुँदैन पढाइ। तर हुन फेरि यो होइन कि त्यही नोट बनाउँदैन फेरि कुरा पनि नसुन्ने, त्यस्तो नहोस् है। कुरा चाहिँ सुन्नु पर्यो एकदमै, अनि धेरै थाहा हुन्छ। किनभने नोट्सहरू त अरू ठाउँमा पनि छ, धेरै यो बिहान मोड्युलहरूमा पनि छ। हाम्रो टेक्स्ट बुक हैन, जुन टेक्स्ट बुक नै भनेर मार्केटमा आउँछ हैन, इभन अरविन्द केसरी सरको छ, रासबिहारी महतो सरको छ, त्यस्तो बुक्सहरू पनि धेरै इम्पोर्टेन्ट लाग्छ। ल ट्युनिका भास्कुलोसाको कुरा गरौँ, द्याट इज कोरोइडको कुरा पहिला। यो CHOROID है। कोरोइडमा जान्नुपर्ने कुराहरू के छ? कोरोइडमा सबसे पहिला चाहिँ के भन्नु पर्यो, यसको पहिला एनाटोमी देखाउनु पर्यो। दिस इज पोस्टेरियर पोर्सन अफ ट्युनिका भास्कुलोसा। सो हामी के भन्छौँ, पोस्टेरियर पोर्सन अफ ट्युनिका भास्कुलोसा है त। देन कोरोइडमा अरू पनि कुराहरू के बुझ्नु पर्यो, त्यो चाहिँ कोरोइड हेज गट मेलानोसाइट सेल। अब भनेको हेर त, मेलानोसाइट। फेरि एउटा कुरा के दिमागमा राख्ने हामी, साइट भन्ने बित्तिकै सेललाई जनाइन्छ है। सो क्वेसन विल समटाइम आस्क कि स्टडी अफ सेल इज कल्ड भन कसैले
स्टडी अफ सेल इज कल्ड साइटोलोजी। गुड है त हो। भनेपछि साइट साइट जहाँ जहाँ टर्म आयो बुझ्नु कि एउटा म्याच्योर्ड सेल भइसकेको छ। ब्लास्ट जहाँ जहाँ टर्म आयो बुझ्नु कि स्टिल अन्डर प्रोसेस है, यो म्याच्योर्ड छैन, यो अहिले जो भर्खरै 8-10 वर्षको भएको छ है। साइट आउने बित्तिकै बुझ्नु पर्यो यो फङ्सनली म्याच्योर्ड छ, 17 वर्ष 18 वर्षको एउटा यङ म्याच्योर्ड मान्छे भइसकेको छ है। एउटा क्लास्ट पनि आउँछ कहिलेकाहीँ हैन। क्लास्ट भनेको बुझ्नु यो नुकसान पुर्याउने सेल हो। सी फर क्लास्ट, सी फर कटिङ है। त्यसपछि जुन हामी टिस्यु हेर्छौँ त्यहाँ अस्टियो क्लास्ट सेल भन्ने हामी भन्छौँ। क्लास्ट भनेको कटिङ, ब्लास्ट भनेको अझै ब्लास्ट हुन बाँकी नै छ भन्छ नि, ब्लास्ट भयो भने निस्किन्छ, ब्लास्ट भयो भने यसको अझै राम्रो रूप निस्किन बाँकी नै छ। साइट भनेको सबसे फिक्स, ल यो चाहिँ अब म्याच्योर्ड भइसक्यो। जहाँ पनि साइट टर्म चाहिँ कहिले नबिर्सिनु, स्पर्मेटोसाइट होस् साइट होस् है। सो मेलानोसाइट भन्ने बित्तिकै मेलानिन सिक्रेट गर्ने सेल, मेलानिन पिगमेन्ट हो एउटा है। यही मेलानिन पिगमेन्टले नै मान्छेलाई डार्क, बढी मेलानिन पिगमेन्ट छ भने मान्छे बढी डार्क हुन्छ हैन। मेलानिन पिगमेन्ट थोरै छ भने मान्छे कम डार्क हुन्छ हैन। मेलानिन सिक्रेटिङ सेल्स इज मेलानोसाइट। मेलानोसाइट इज देयर इन द कोरोइड है त। अब हेर कोरोइडको कुरा गर्दाखेरि यही मेलानिन पिगमेन्टले गर्दा यो च्याम्बर नै हाम्रो हैन, दिस मेलानिन पिगमेन्ट। सो हामी के भन्न सक्छौँ, मेलानोसाइट, कोरोइड हैज मेलानोसाइट विच सिक्रेट हैन, सिक्रेट मेलानिन पिगमेन्ट है हो। अब यो मेलानिन सिक्रेट गर्दाखेरि यो मेलानिन पिगमेन्ट जुन छ हैन, मेलानिन पिगमेन्टले के गराउँछ कोरोइडलाई हैन। यो यसलाई मेलानिनको काम नै हो डार्क दिने, कलर दिने हैन। सो यसले के गर्छ त, यो मेलानिन पिगमेन्ट आउँछ अनि कजेस द च्याम्बर डार्क बनाउँछ। अब भन्छु कि डार्क बनाएर के फाइदा भयो? धेरै फाइदा भयो। डार्क बनाउँदाखेरि हैन, एज सुन एज दिस बिकम डार्क, जब लाइट आउँछ नि, लाइट आएपछि अब सपोज मैले ग्रीनले लाइट डिनोट गरेँ, लाइट आयो, लाइट चाहिँ एकदमै बदमास हुन्छ हैन, जान्छ आउँछ अनि यो रिफ्लेक्ट भइदिन्छ। सपोज यहाँबाट लाइट आयो हैन, एन्ड इट विल रिफ्लेक्ट ब्याक, यहाँबाट आयो रिफ्लेक्ट ब्याक, रिफ्लेक्ट भइदियो भने त हाम्रो इमेज नै बन्दैन हैन, अनि मान्छेहरूको आँखा तिर्मिराउँछ, स्क्याटर्ड हुन्छ हैन। सो द्याट इज द रिजन कोरोइडमा पिगमेन्ट भयो भने एटलिस्ट च्याम्बरलाई डार्क बनाउँछ। अब मेरो तल हटाएन, मैले यता लेख्दै, डार्क बनाएपछि के हुन्छ, जब लाइट आयो, लाइट क्यान बी एब्जर्ब, लाइट मात्र होइन, मोस्ट अफ द लाइट भनिदिउँ, मोस्ट अफ लाइट क्यान बी एब्जर्ब हैन हो। अब लाइट एब्जर्ब भयो भने जे त्यो लाइटले जुन इमेज बोकेर आएको छ त्यो इमेज मजाले मतलब आफ्नो हिसाबले बनाउन सक्यो हैन। लाइट क्यान बी एब्जर्ब एन्ड द लाइट विल नट बी रिफ्लेक्टेड, क्यान बी एब्जर्ब हैन, अनि लाइट क्यानट बी रिफ्लेक्टेड। अथवा अलिकति अझै त्यसलाई प्रिसाइज गर्ने भने इन्टर्नल रिफ्लेक्सन जुन छ हैन, इन्टर्नल रिफ्लेक्सन हुन दिँदैन है, लाइट क्यानट रिफ्लेक्टेड है त। सिग्निफिकेन्स है, हरेक कुराको सिग्निफिकेन्स हुन्छ। मेलानोसाइटले जुन मेलानिन पिगमेन्ट दिँदैछ त्यसको सिग्निफिकेन्स यही हो कि लाइट क्यानट बी रिफ्लेक्टेड। ओके, अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा जोड्न चाहे मैले है। एउटा जस्तै यो मान्छेहरू एल्बिनिजम भएको हुन्छ नि, कुनै मान्छे हुन्छ एकदमै गोरो के, कपाल नि गोरो, फेस नि गोरो, अनि उसले चाहिँ जहिले सनग्लासेसहरू हैन, सनग्लासेस एउटा कोही न कोही हाम्रो सोसाइटीमा सनग्लासेस इज फर द पर्पज अफ फ्यासन है, एउटा फ्यासनको हिसाबले लगाउँछ मान्छेहरू। तर एल्बिनिजम वाला मान्छेलाई है, यो मैले मेटाउँ त, क्यान आई रोट दिस कोरोइड वाला कुराहरू भन त? यस सर, मैले बुझाएको छ नि? बुझेको छ सर। ल भनेपछि एल्बिनिजम भनेको यस्तो मान्छे हैन, एल्बिनिजम एउटा यस्तो भनौँ न डिसअर्डर भयो, एल्बिनिजम वाला मान्छे गुड है। त्यहाँ के हुन्छ, एल्बिनिजम भनेको पर्सन ल्याक मेलानिन। अब हेर, मेलानिन हरेक ठाउँमा, मेलानिनको कमीले
उसको बडीमा मेलानिन कमी भयो भने सर्फेसमा मान्छे एकदमै सेतो हैन गोरो भन्दा पनि सेतो भन्दै जान्छ त्यसलाई कपाल पनि सेतो हैन हुँदा हुँदै आँखाको जुन कोरोइड छ त्यो पनि सेतो भइदिन्छ माने त्यो पनि मेलानिन लेस भइदिन्छ पिगमेन्ट लेस भइदिन्छ अब पिगमेन्टेड छैन भने उसको आँखा एकछिन इमेजिन गरौँ यो कोरोइड होला हैन अब लाइट आउँछ लाइट फल हुने बित्तिकै रिफ्लेक्ट भएर जान्छ लाइट आउँछ रिफ्लेक्ट भएर जान्छ सो त्यो मान्छेलाई हामी के दिन्छौं त तिमी सन ग्लासेस लगाऊ सन ग्लासेस लगाएपछि डिफरेन्ट रेजहरु एटलिस्ट स्क्याटर्ड हुन्छ बाहिरै उतै हैन अनि उलाई प्रब्लम हुँदैन नभए त्यो मान्छे स्क्याटर्डमै हैन लाइट पर्छ इभन उले भित्र रुम भित्र पनि सन ग्लासेस लगाएर बस्छ है सो एल्बिनिजम वाला मान्छेमा के हुन्छ त पर्सन ल्याक्स मेलानिन भन्न पाइयो अनि ल्याक्स मेलानिन भएपछि उसको जुन आँखाहरु हैन आँखाहरुमा चाहिँ पिगमेन्ट भएन भने सच पर्सन अलवेज वेयर सच पर्सन्स always have to wear भनौं न sunglasses always have to wear sunglasses अहिलेलाई यति थाहा पाइरा ल this was all about choroid है कोरोइडमा बुझ्नुपर्ने कुराहरु यति हो अब हामी आउँछौं अर्को लेयर है अर्को इम्पोर्टेन्ट लेयर दैट इज सिलियरी बडी भनेपछि मैले छिटो बनाउन चाहे दिस इज स्क्लेरा दिस इज कोरोइड है अब कोरोइड माथितिर आएर केमा कन्भर्ट हुन्छ त सिलियरी बडीमा कन्भर्ट हुन्छ हैन सिलियरी बडी बन्यो हैन सिलियरी बडी जुन छ CILIARY सिलियरी बडीमा हामीले अहिले के भनेको थियो त एउटा सिलियरी मसल्स हुन्छ सिलियरी मसल्स हुन्छ त्यसपछि सिलियरी प्रोसेस हुन्छ है त्यसपछि सस्पेन्सरी लिगामेन्ट्स हुन्छ तिनटा एटलिस्ट हामीले थाहा पाइराख्नु पर्यो भनेपछि यहाँसम्म त हेर त जुन रातोले बनाएको छु यहाँसम्म त यो त हाम्रो कोरोइड नै भयो यतिमै हरेक कुराहरु छ सिलियरी बडी भयो सिलियरी बडीमा सिलियरी मसल्स सिलियरी प्रोसेस लिगामेन्ट्स यसलाई अलिकति म इन्लार्ज गर्दिम यसलाई इन्लार्ज गर्छु है त सपोज यो भयो हाम्रो सिलियरी मसल्स है मैले पहिला पनि भनेको छु एउटा कुरा प्रोसेस भन्ने बित्तिकै के बुझ्नु पर्यो एउटा हुक लाइक स्ट्रक्चर होला केही उबड खाबड मतलब अनब्यालेन्स्ड हैन माथि तल होला त्यही कुरा बायोलोजिकली हामी प्रोसेस भन्दैछौँ भनेपछि यहाँनेरि केही त्यस्तो माथि तलवाला छ भने दिस इज सिलियरी प्रोसेस यो सिलियरी मसल्स भयो यो सिलियरी प्रोसेस भयो हो यो प्रोसेसमा यसरी हामी रातोले नै भनिन्न यसरी एउटा झुन्डेको छ सस्पेन्स भएको छ दिस इज सस्पेन्सरी लिगामेन्ट भयो तिम्रो चाहिँ फुल नाम लेख्नु फेरि भोलिको दिनमा सीपी भनेको कस्ट प्राइस नभनिने सीएम भनेको चीफ मिनिस्टर नभनिने हैन सिलियरी मसल्स सिलियरी प्रोसेस अनि सस्पेन्सरी लिगामेन्ट है त हो यो सस्पेन्सरी लिगामेन्टमा हाम्रो लेन्स एकदमै मजाले यसरी अट्याच्ड हुन्छ एन्ड द सेम थिंग्स अर्को साइडमा पनि तलबाट पनि यस्तै भयो यो सस्पेन्सरी लिगामेन्ट यो सिलियरी प्रोसेस अनि यो चाहिँ त्यसपछि यता अलिकति सिलियरी मसल्स है त अब यतिमा त देखाउन सकिन त्यसैले इन्लार्ज गरिदिएको ल एटलिस्ट हामीले थाहा पायौं सिलियरी बडी केले बनेको हुन्छ सिलियरी मसल्स सिलियरी प्रोसेस सस्पेन्सरी लिगामेन्ट ओके देन अब यसको फंक्सनल कुराहरु हेरौँ न अलिकति हैन सिलियरी मसल्सको काम के छ यो मसल्सले कन्ट्र्याक्सन र रिल्याक्सेसन लिएर त यो मसल्स जुन छ यो मसल्स कन्ट्र्याक्ट भयो भने हैन अथवा रिल्याक्स भयो भने चाहिँ हाम्रो जुन लेन्स छ नि लेन्सको कर्भेचर चेन्ज हुने हो लेन्स झन्झन कन्भेक्स भइदिने हो अथवा लेन्स कन्केभ भइदिने हो है सरी झन्झन कन्भेक्स र कर्भेचर भन्दा नि यसलाई के भन्न पाइयो त एउटा कुनै बेला लेन्स मोटो हुन्छ कुनै बेला पातलो भइदिन्छ है सो हामी सिलियरी मसल्स
को फंक्शनल कुरा गर्दाखेरि के भन्न पाइयो त by its contraction and relaxation हैन it changes हैन it भनेको सिलियरी मसल है it changes the curvature of limbs है एकोमोडेसन अफ आई मा एकदमै राम्रो रिपोर्ट छ यो कुरा हैन एकोमोडेसन को बेला जस्तै फार अब्जेक्टलाई कसरी एकोमोडेट गर्छ हाम्रो आईले नियर अब्जेक्टलाई कसरी एकोमोडेट गर्छ आईले अनि त्यो एकोमोडेसन बिग्रेपछि कसरी हाइपरमेट्रोपिया हुन्छ कसरी मायोपिया हुन्छ कसरी प्रेसबायोपिया हुन्छ है एटलिस्ट सिलियरी मसल्सको फंक्सन हामीले थाहा पायौं है ल त्यसो भए सिलियरी प्रोसेसको फंक्सन थाहा पायौं सिलियरी प्रोसेस एकदमै भास्कुलर हुन्छ हुन त यो लेयर नै भास्कुलर हो त्यसमा पनि कोरोइड भास्कुलर नै छ सिलियरी प्रोसेस पनि भास्कुलर हुन्छ हैन र सिलियरी प्रोसेसको अर्को मुख्य काम प्रोड्युसेस एक्वस ह्युमर है एक्वस ह्युमर है भनेपछि जुन एक्वस ह्युमरको कुरा गर्छौं हामी हैन च्याम्बर अफ द मा हामीले अहिलेसम्मको नलेज त थाहा छ एक्वस ह्युमर हुन्छ जुन लेन्स भन्दा अगाडि हुन्छ हैन त्यो लेन्स भयो भने लेन्स भन्दा अगाडितिर छ भने एक्वस ह्युमर हैन लेन्स र रेटिनाको बीचमा छ भने त्यो विट्रस ह्युमर बी फर भित्र विट्रस ह्युमर ए फर अगाडि एक्वस ह्युमर एटलिस्ट अहिले यति रहेको छ हैन सो त्यो एक्वस ह्युमर प्रोड्युस बाइ सिलियरी प्रोसेस र यस्तो क्वेशन एकदमै मन पर्छ यो एक्जामिनरहरुलाई राख्दिन्छ है कुन सिलियरी प्रोसेसले के प्रोड्युस गर्छ भनेर है त त्यसपछि सस्पेन्सरी लिगामेन्ट अर्को नाम के हो त जोन्युल्स अफ जीन्स है जीन जोन्युल्स अफ जीन्स ZONULES जोन्युल्स अफ जीन भनेर सम्झिने हो अघि नै हामीले भनिसक्यौ यसले के गर्छ त जस्तै यो जुन हामीले सस्पेन्सरी लिगामेन्ट बनाएको छौं यसले के गर्छ त लेन्स सो हामी के भन्छौं सस्पेन्सरी लिगामेन्टलाई अर्को नाम त जोन्युल्स अफ जीन्स पनि भयो यसले के गर्छ त होल्ड्स द पोजिसन अफ लेन्स अथवा होल्ड द लेन्स पोजिसन हैन यसलाई अलिकति अझै राम्रो होल्ड्स द लेन्स इन पोजिसन है लेन्सलाई पोजिसनमा राख्ने काम गर्छ त्यसको त्यो केले दिन्छ त हाम्रो सस्पेन्सरी लिगामेन्टले दिन्छ ल यो सिलियरी बडीको कुराहरु बुझ्यो त भन त सिलियरी बडीमा यही तीनटा कम्पोनेन्ट बुझ्नु पर्छ राम्ररी अनि सिलियरी मसल्स सिलियरी प्रोसेस सस्पेन्सरी लिगामेन्ट्स ल भन त सबैले बुझ्यो यस सर हजुर अब बुझिएको छ भने वी विल प्रोसीड फर्दर है अब अर्को कम्पोनेन्ट के बाँकी रह्यो त यो मिडल लेयरको लागि ट्युनिका भास्कुलोजाको लागि अर्को कम्पोनेन्ट आइरिस गुड है सो फेरि बनाऊ हामी जस्तो रफ दिस वाज स्क्लेरा हैन यो स्क्लेरा थियो है त्यसपछि कोरोइड थियो हैन कोरोइड कहाँबाट आयो त हैन कोरोइड तल आएपछि यो सिलियरी मसल्स हैन सिलियरी मसल्समा यो प्रोसेस हैन सिलियरी मसल्समा यो प्रोसेस त्यसपछि सस्पेन्सरी लिगामेन्ट अनि त्यसपछि लेन्स त्यसरी लेन्स है हेर अर्को पनि एउटा भनौं न ओपन सिक्रेट एउटा बिइङ अ बायोलोजी स्टुडेन्ट फिगरमा चाहिँ स्ट्रङ हुन पर्छ किनभने भन्छ नि 12 देखि नै सुन्दै आएको कुरा हो कि तिमीले फिगर पनि बनाइदियो भने 1.5 मार्क्स तिमीले त्यही पायौ त्यसपछि हल्का लेख्दियो भने 1 मार्क्स पायौ 3 मा 2.5 मार्क्स लिएर आउँछ त्यसको सिग्निफिकेन्ट छ क्या फिगर नै हो हैन जसले तिम्रो माइन्डलाई चाहिँ शार्प बनाउँछ है अनि बनाउने चाहिँ अलिकति बनाइराख्नु पर्छ किनभने यो त के हैन इट वाज जस्ट अ ट्रेलर भन्छ नि 12 क्लास त जस्ट ट्रेलर हो जब यो हिस्टोलोजी एनाटोमीको ग्रस जब बनाउँदै हैन 3 चोटी 4 चोटीसम्म पनि एक्सटर्नलले चेक गर्दैन हैन एक्जामिनरले चेक गर्दिदैन एचओडीहरुले चेक गर्दिन आउँदैन त्यतिखेर बहुत ल्याङ हुन्छ सो वी हैव टु पुट द ह्याबिट अफ
फिगरेटिभ आइपुग्यो त्यो हैन फिगरमा टक्क के किन त्यसलाई त्यति लामो लामो याद राख्नु टक्क फिगर बनायो माइन्डमा चाहिँ एउटा ग्राफ राख्यो ल त्यसपछि र त यो भयो हाम्रो दिस वाज कर्निया दिस वाज स्क्लेरा ल कुरा यहाँसम्म भइसकेको थियो अब हामी टपिक आउँ थर्ड द्याट इज सेकेन्ड लेयरको थर्ड कुरा के हो त आइरिस आइरिसलाई मैले ग्रिनले डिनोट गर्छु है आइरिस ठ्याक्कै हाम्रो यही सिलियरी जुन बडी छ नि सिलियरी प्रोसेस हैन सिलियरी प्रोसेसको अर्को प्रोसेस इज आइरिस त्यो फेरि भन्न चाहे जस्तै हामीले भन्यौं कि ल यो एउटा ट्रायंगुलर शेपमा सिलियरी मसल्स थियो रे यसमा चाहिँ प्रोसेसहरु थियो रे अनि एउटा यस्तो ठुलो प्रोसेस निस्किदियो हैन ठुलो प्रोसेस निस्कियो भने यताबाट पनि ठुलो प्रोसेस निस्कियो भने दिस इज आइरिस सिम्पली दैट्स इट है ल अब आइरिसलाई हामी डिटेलमा पढौँ आइरिसमा धेरै कुराहरु बुझ्नुपर्छ हैन आइरिस इम्पोर्टेन्ट पनि छ ल त्यसो भए आइरिसमा ल सुरु गरौँ यसको अलिकति लिटरल मिनिङहरुबाटै आइरिसले दिने भनेको हाम्रो आँखाको कलर इट गिव्स कलर टु आवर आई हो भन्छ यति पातलो हरियो कुराले कसरी कलर दिन्छ होला हो यो त हामीले ल्याटरल भ्यू साइड भ्यूबाट हेर्दै लेट्स सी इट फ्रम फ्रन्ट भ्यूमा है यसरी बनायौं अनि हामी भन्छौं कि यहाँ चाहिँ आइरिस हो है हो यो आइरिस है यस्तो जुन छ हैन यो बिचमा जुन चाहिँ पुपिल भयो हैन यहाँ पनि यो के हुन्छ त यो पुपिल हुन्छ हेर दिस इज व्हाट आइरिस यो जुन यो ग्रीनिश स्ट्रक्चर यहाँबाट यहाँसम्म बनाएको छौं हैन दिस इज आइरिस अब यो साइडबाट हेर्दै छौं त्यसैले यस्तो देख्यो अब यो फ्रन्टबाट हेर्छौं भने यस्तो देख्छ यो ब्ल्याक पोर्सन अनि बिचमा गोलो अनि त्यसपछि यो मसल्सहरु विल टक अबाउट दैट मसल्स टु हैन अब आइरिसको कुरा गरौँ त आइरिस मा दुईटा कुरा बुझ्नु पर्छ भने हामी के भन्न सक्छौं आइरिस गिभ कलर टु आई हैन किन फेरि त्यही कुरा मेलानिन पिगमेन्टले गर्दा हैन मेलानोसाइट सेल होला त्यसले मेलानिन पिगमेन्ट प्रोड्युस गर्छ होला हैन गिभ कलर टु आई ड्यू टु मेलानिन भन्ने हैन अब कुन कलर दिन्छ त्यो त्यति इम्पोर्टेन्ट छैन जस्तै ब्ल्याक र ब्राउन भयो भने ब्ल्याक ब्राउन सँग छ भने मेलानिन धेरै छ भनेर बुझ्ने हैन ब्लू छ भने एकदमै लो छ भनेर बुझ्ने ग्रीन पनि हुन्छ कति जनाको आई त्यतिखेर मेलानिन मोडरेट छ भनेर बुझ्ने अब यो इम्पोर्टेन्ट छैन हाम्रो सिलेबसको कुरा हैन है तै पनि टिपी राखौं के छ र भनेपछि ब्ल्याक छ भने अथवा ब्राउन छ भने के बुझ्नु पर्यो मेलानिनको अमाउन्ट धेरै छ हाई छ यदि ग्रीन छ भने बुझ्ने मेलानिनको अमाउन्ट मेलानिन के छ त मोडरेट छ मतलब बिचमा छ धेरै छ न थोरै छ यदि आई ब्लू छ भने हामी के बुझ्छौं त मेलानिन एकदमै लो छ एकदमै लो छ ल यो तीनटा प्वाइन्ट हामी बुझिराखौं है त आइरिसको दाइ मतलब प्राय मान्छेको त ब्ल्याकै जस्तो हुन्छ ब्ल्याकै जस्तो हुन्छ हैन भनेपछि उसको चाहिँ मेलानिन छ राम्रो रे अमाउन्ट राम्रो छ ल त्यसो भए आइरिस पनि इम्पोर्टेन्ट छ है कर्निया जस्तो इम्पोर्टेन्ट छ यो पनि यसलाई राम्ररी सुन्ने सबैले एक्टिभ भएर सुन्ने त्यसपछि वी विल डिपार्ट शॉर्ट टर्म आइरिसको कुरा गरौँ ल आइरिसमा आइरिस भन्दाखेरि कलर दिने भयो त्यसपछि अर्को प्वाइन्ट के भन्न सकिन्छ सस्पेन्डेड बिट्विन लेन्स र कर्नियाको बिचमा है लेन्स र सेट फेरि ड्राइङ भयो हैन हो सर ल के छैन हामी भन्न सक्छौं कि सस्पेन्डेड बिट्विन कर्निया एन्ड लेन्स है त तिमीले एटलिस्ट कन्टिन्यू गर्नु भन्नाको मिनिङ जुन यो आइरिस छ यस्तो गरेर हैन आइरिस जुन थियो अलिकति मोटो अनि यो पुपिल थियो यतातिर कर्निया हुने भयो अनि यहाँनिर हाम्रो लेन्स थियो है सो हामी के भन्छौं लेन्स र कर्नियाको बिचमा सस्पेन्डेड हुन्छ त्यसपछि आइरिसको कुरा गर्दाखेरि हैन इट अट्याच टु द आउटर मार्जिन अफ सिलियरी प्रोसेस मैले त्यही भने सिलियरी बडी भयो सिलियरी प्रोसेस छ सिलियरी प्रोसेसको अर्को
प्रोसेस नै भन्ने तर यसलाई आइरिस भनिन्छ सो अट्याच टु द आउटर मार्जिन अफ सिलियरी प्रोसेस सो अर्को पोइन्ट के भन्न सक्यो अट्याच्ड टु आउटर मार्जिन अफ सिलियरी प्रोसेस है अब सिलियरी प्रोसेस सिलियरी बडी को वान अफ द पार्ट हो है सिलियरी बडीमा सिलियरी मसल्स पनि पर्छ सिलियरी प्रोसेस पर्छ अनि अर्को सस्पेन्सरी लिगामेन्ट पनि पर्छ है यो बुझ्ने कुरा ल त्यसपछि अर्को कुरा हेरौँ त हामी जस्तै आइरिसको कुरा गर्दाखेरि हाम्रो आइरिस नै हो हैन जसले चाहिँ युनिक प्याटर्न दिन्छ हरेक इन्डिभिजुअललाई यसको मिनिङ इभन दुईटा यसलाई राम्ररी सुन है इभन दुईटा ट्विन्स हुन्छ हैन कति धेरै आइडेन्टिकल हुन्छ कति धेरै सिमिलर हुन्छ तैपनि उनीहरूको आँखाको नानी जुन आइरिस छ दैट इज डिफरेन्ट सो त्यसैले पहिला यो पोइन्ट नै टिपिहालौँ के भन्न पाइयो आइरिस प्याटर्न जुन छ भन्नाले आइरिसको जुन प्याटर्न हैन जुन बनावट छ हैन इज युनिक डिफरेन्ट इन्डिभिजुअल टु डिफरेन्ट अथवा इनडिफरेन्ट इन्डिभिजुअल इनडिफरेन्ट इन्डिभिजुअल है यसको मिनिङ के त हरेक सेकेन्ड पर्सनको आइरिस डिफरेन्ट हुन्छ हैन मेरो भन्दा अरु सबै 7 अर्ब 7+ अर्ब जुन दुनियाँमा छन् मान्छे सबैको डिफरेन्ट छ है हो यति हुँदा यतिसम्म पनि बुझ्न सकिन्छ एउटा ट्विन हैन ट्विनमा सबसे बढी सिमिलरिटी हुन्छ उनीहरूको पनि आइरिस डिफरेन्ट हुन्छ सो यो आइरिसलाई सेक्युरिटी पर्पसले युज गर्न सकिन्छ हैन आइरिसलाई एटेन्डेन्सको पर्पसले युज गर्न सकिन्छ है आइरिसलाई सेक्युरिटी पर्पस भन्नाले केही कोडहरु भयो केही सर्टेन तिजोरीहरु हैन भन्छन् नि ब्यागहरु सुटकेसहरु अथवा सर्टेन फंक्सनल कुराहरु सबैलाई चाहिँ इभन आइरिस आँखाको लक पनि राख्ने गरिन्छ भन्छ नि आँखाको लक भनेको आइरिस नै हो बिकज आइरिस एकजनाको आइरिसले मात्र खुल्छ त्यो आइरिस त्यतिसम्मको डिफरेन्स हुन्छ त्यसपछि एटेन्डेन्स पर्पसको कुराहरु ल्याउन सकिन्छ हैन एटेन्डेन्स पर्पस पहिला के भन्छ मोबाइलमा लगाउँथे तर थाहा थिएन मैले 2014 15 तिर बीपी को एक्जाम दिने गर्थे त्यतिखेर चाहिँ बीपी ले एक्जाम लिँदाखेरि हैन आइरिस रेटिना पनि क्याप्चर गर्ने गर्थ्यो आँखाकोहरु क्याप्चर गर्ने गर्थ्यो हैन दैट वाज आल्सो इन द एटेन्डेन्स तर अहिले चाहिँ एमईसी ले राखेन यो राख्यो भने एकदमै फेयर हुन्छ झन फेयर हुन्छ किनभने पछि चाहिँ त्यही आइरिस जुन क्याप्चर गरे अनि जो स्टुडेन्ट फिंगरप्रिन्ट र आइरिस यो आँखाको रेटिना दुईटै रिड गर्थ्यो अनि म्याच भएको छ भने बल्ल प्रोसिड गराउँथ्यो है सो कति धेरै इम्पोर्टेन्स छ यो हाम्रो आइरिसको भनेर थाहा पाइन्छ यो कम्प्युटराइज्ड वर्ल्डमा छ है भन्नाले क्वेशनले सोधिन्छ कि आइरिस दुईटा इन्डिभिजुअल आइरिस चाहिँ सेम हुँदैन भनेर भन्नु पर्यो है त्यसपछि अर्को कुरा हेर्दाखेरि आइरिसमा जस्तै हाम्रो यो आइरिस छ सपोज मैले आई बनाए है त्यसपछि आइरिस बनाए हैन बीचमा पुपिल बनाए अनि यो मसल बनाए र यो रेडियस जस्तो छ हैन सो दिस आर कॉल्ड रेडियल मसल अफ आइरिस है त्यसैगरी अर्को सर्कुलर रूपमा बनाउँछु आई शुड युज ल यो कलर युज गर्दैन र त यो सर्कलमा छ हैन दिस इज कॉल्ड सर्कुलर मसल है त ल यो दुईटै मसलको आफ्नै सिग्निफिकेन्स छ सर्कुलर मसललाई अर्को टर्ममा भनिन्छ कन्स्ट्रिक्टर पुपिल पुपिलाe कन्स्ट्रिक्टर पुपिले रेडियल मसललाई भनिन्छ डाइलेटर पुपिले यसको मिनिङ के भयो कि जब सर्कुलर मसल कन्ट्र्याक्ट हुन्छ हैन व्हेन सर्कुलर मसल कन्ट्र्याक्ट है यसको नाम के छ त कन्स्ट्रिक्टर पुपिले भनेपछि पुपिल कन्स्ट्रिक्ट हुन्छ है पुपिल कन्स्ट्रिक्ट है
त्यसै गरी when रेडियल मसल, रेडियल किन भन्यो किनभने रेडियस जस्तो छ हैन, एउटा सर्कल ड्र गरौँ न, अनि यहाँबाट रेडियस यो भयो यो भयो यो भयो यो भयो यो भयो। सर्कुलर किन भन्यो किनभने सर्कुलर वेमा छ है। त्यसैले when रेडियल मसल कन्ट्र्याक्ट, पुपिल के हुन्छ त, त्यसको नाम के छ त रेडियल मसलको, डाइलेट र पुपिल। पुपिल गेट्स डाइलेट अथवा पुपिल डाइलेट भन्थ्यो हो है। सो के बुझ्नु पर्यो, जतिखेर पुपिल हाम्रो डाइलेट भइरह होला त्यतिखेर रेडियल मसल फंक्सन गर्दै होला, रेडियल मसल कन्ट्र्याक्ट हुँदै होला, त्यतिखेर कन्स्ट्रिक्ट भइरह होला, सर्कुलर मसल कन्ट्र्याक्ट भइरह होला है। कन्ट्र्याक्सन दुईटै कन्ट्र्याक्सनबाटै हुन्छ कुरा। त्यसै गरी अर्को पोइन्ट पनि लेख्न सकियो, जब हेर त जब धेरै लाइट आयो भने हैन, जब धेरै लाइट आयो भने सपोज दिस इज पुपिल, धेरै लाइट आयो भने नि पुपिल कन्स्ट्रिक्ट हुन्छ। जस्तै अचानक रुमबाट निस्किँदाखेरि घाम धेरै भयो भने हैन, हामी आँखातिर हात लग्छौँ नि, त्यो पर्पज के त धेरै लाइट भयो कि, अनि त्यति मात्र हैन, हाम्रो आँखाले पनि, हाम्रो आँखाको नानीले पनि आफै फङ्सनली आफ्नो पुपिललाई चाहिँ खुम्चाइदिया हुन्छ। सो व्हेन लाइट इज ब्राइट भनौँ हैन, ब्राइट पुपिल कन्स्ट्रिक्ट है, कन्स्ट्रिक्ट। अनि व्हेन लाइट इज लो अथवा डिम भनिदिउँ हैन, लो भयो भने नि हैन, साना हामी जस्तै रुम खोल्यौँ अनि रुम अँध्यारो छ, हरेक झ्याल ढोकाहरू झ्याल बन्द थियो भने रुम अँध्यारो हुन्छ, त्यतिखेर हाम्रो आँखाको जुन पुपिल छ, पुपिल विल नाउ डाइलेट, सो द्याट डाइलेट भयो भने एज मच एज लाइट आउँछ अनि एटलिस्ट हामी कुन कुरा कहाँ छ, कुन सामान कहाँ छ भनेर हामी हेर्न सक्छौँ। सो लाइट जब डिम छ भने पुपिल डाइलेट हुन्छ है। यो रिलेसनहरू नबिर्सिने, क्वेसन आउँछ यहाँबाट। अनि सायद मलाई एकछिनलाई म कन्फर्म भइन, योमा उल्टा भने जस्तो लाग्यो प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिक पाउँदाखेरि हैन। खासमा यो कम्पेरिजन भन्न बेला चाहिँ मैले मान्छेहरूले ठिकै भन्न खोज्छ, तर उल्टो यो सर्टेन टर्महरुमा उल्टो भनिदिन्छन् नि हैन। सिम्प्याथेटिकमा हैन पुपिल, सिम्प्याथेटिकमा पुपिल विल सरी सिम्प्याथेटिकमा पुपिल विल डाइलेट, सिम्प्याथेटिकमा पुपिल डाइलेट हुन्छ है। अब मैले त्यही भनेको छु भने एकदमै राम्रो, यदि त्यो उल्टा भनेको छु भने सच्याउने हैन। आजबाट यो मान्नु पर्यो हामीले, सिम्प्याथेटिकमा पुपिल डाइलेट हुन्छ, प्यारासिम्प्याथेटिकमा पुपिल कन्स्ट्रिक्ट हुन्छ है। अनि लाइट यदि ब्राइट छ भने पुपिल कन्स्ट्रिक्ट भयो, लाइट डिम छ भने पुपिल डाइलेट भयो। त्यो लाइट वालामा हजुरले मिस्टेक गर्नुभएको थियो के अस्ति। ए त्यो खासमा फेरि माइन्डमा मेरो यही कुरा त्यति बेला ठिक छु दाइ के त्यो त हो हैन, भन्न चाहिँ बुझाउन चाहिँ ठिक बुझाउनु भयो थियो, लेख्न हल्का मिस्टेक भयो। हुन्छ ल। भनेपछि अहिलेसम्मको आइरिसको जे कुराहरू हामीले पढ्यौँ हैन, कर्निया भित्रको हुन्छ सस्पेन्डेड, एट्याचमेन्ट कहाँनिर हुन्छ, डिफ्रेन्ट हरेक मान्छेमा डिफ्रेन्ट हुन्छ हैन, सेक्युरिटी पर्पस, यतिसम्म सबैलाई थाहा छ नि, सबैले बुझ्यो नि यो कुरा। हजुर भन त। सर यो आइरिसको कलर चाहिँ मेलानिन लेभलसँग डिपेन्ड हुन्छ भन्नुभएको थियो नि, त्यो चाहिँ अब हाई लो मेलानिन चाहिँ त्यो आईको कन्टेक्स्टमा मात्र हुन्छ कि होल बडीमै हुन्छ? होल बडीमै हुन्छ। मैले त्यही भएर मेलानोसाइटको कुरा कहीँ पनि हाम्रो सिलेबसमा छैन है, तर मैले पुरा मेलानोसाइटबाटै त्यही भएर भने धेरै ठाउँमा यतिकै मात्र भनिदिएको हुन्छ कि आइरिसमा मेलानिन पिगमेन्टले गर्दा पिगमेन्टेड हुन्छ, कोरोइडमा पिगमेन्टेसन हुन्छ मेलानिन पिगमेन्टले गर्दा हैन। तर मेलानिन केले प्रोड्युस गर्छ भन, हल्का इन्टरेक्ट गर भन त। मेलानोसाइटले प्रोड्युस गर्दो रहेछ है, मेलानोसाइटले प्रोड्युस गर्दो रहेछ भनेपछि जहाँ जहाँ मेलानोसाइट हुन्छ त्यहाँ त्यहाँ मेलानिन हुने कुरा हो। भनेपछि इभन हाम्रो बडीको हैन स्किनहरुमा पनि मेलानोसाइट हुन्छ, मेलानोसाइट हुन्छ हैन। सो मेलानोसाइटले मेलानिन प्रोड्युस गर्छ है। भनेपछि मेलानोसाइट यो होइन कि
ठिक छ यसलाई आँखामा मात्र कम दिदिम न दाइ भनेपछि जहाँ जहाँ त्यो सेल धेरै बढी छ दिदिम न त्यहाँ हुन्छ हैन त्यहाँ हुन्छ युजुअली हेर युजुअली मेलानोसाइट पनि त कहीँ न कहीँ एउटा जिनले गभर्न गरेर हुन्छ हैन अब जिन भनेको हाम्रो सेल भित्रको न्युक्लियस भित्रको क्रोमोजोमको भित्र हुन्छ हैन अब जिनले के रे मेलानोसाइट फर्मेसन वाला जिन होला कुनै न कुनै त्यसले चाहिँ मेलानोसाइट प्रोड्युस गरिदिरा होला अभियसली त्यो जिनले बेमानी गर्दैन त्यो जिनले चारैतिर एउटा प्रोपोर्सनेट वेमै राख्छ मेलानोसाइटलाई प्रोड्युस गर्छ अनि मेलानोसाइट प्रोड्युस भयो भने त्यतिकै रूपमा मेलानिन प्रोड्युस हुन्छ धेरै मेलानिन प्रोड्युस भइदियो भने मान्छे डार्क हुन्छ जसलाई फ्यान्सी टर्ममा ब्ल्याक भन्छ हैन कम मेलानिन प्रोड्युस छ भने मान्छेको स्किन व्हाइट हुन्छ त्यसलाई फ्यान्सी टर्ममा व्हाइट भन्छ भन त सर त्यो मेलानिन कम भयो भने बडीमा त्यो क्यान्सर हुन्छ स्किन क्यान्सर अनि आईमा कम भने अब त्यो ठिक छ त्यो एउटा रिसर्चको कुरा हो हैन मेलानिन कम हो भने क्यान्सर हुन्छ किनभने युभी रेजले बडी अट्याक गर्न पाउँछ हैन तर यो आईमा हुन्छ आईमा क्यान्सर हुन्छ भने भन्न मिल्दैन हैन आईसँग आफै धेरै अरू कुराहरु छ आई त झन् लाइट लभिङ आईलाई चाहिने भनेकै लाइट नै हो हैन बडी लाइटले गर्दा अरू प्रब्लम हुन्छ जस्तै एल्बिनिजममा जे भयो हैन पुरा लाइट नै रिफ्लेक्ट भएर आइदिन्छ बाहिर हैन क्यान्सरस भनेको त्यो सेललाई सपोज यो सेल हो अनि बारम्बार के स्टिमुलसले नचाहिने गरी चाहिँ यसलाई हैरान पारेको छ भने अब के भन्छ यो एउटाबाट दुईटा तीनटा धेरै प्रोलिफरेटिभ डिसअर्डर भएर चाहिँ धेरैभन्दा धेरै सेल प्रोड्युस गर्न थाल्छ अनि क्यान्सरस हुन्छ ट्युमर हुन्छ भनेपछि जस आईमा त्यस्तो हुँदैन ल लेट्स कम टु आवर टपिक आइरिसको कुरा गर्दै थियौँ हामी आइरिसमा अर्को कुरा के गर्न सकिन्छ हेर त क्यामेराको कुरा डायफ्राम वाला कुरा बाँकी रह्यो है ल जस्तै हामी भन्दैछौँ कि दिस इज आई दिस इज पुपिलबाट रेडियस भयो भने रेडियली गएको छ भने रेडियल मसल सर्कुलरली गएको छ भने सर्कुलर मसल है अनि हेर भनेपछि क्वेशनले सोध्छ कि सर्कुलर मसल एन्ड रेडियल मसल बोथ आर प्रेजेन्ट इन आइरिस है भन्न पर्यो हामीले अनि कन्स्ट्रिक्टर पुपिलाई कसलाई भन्दो रहेछ सी फर कन्स्ट्रिक्टर सी फर सर्कुलर मसल लेटर पुपिलाई रेडियलमा डी छ हैन रेडियल मसलमा डी छ डाइलेटर पुपिलाई है डी फर डाइलेटर डी फर रेडियल अनि सी फर कन्स्ट्रिक्टर सी फर सर्कुलर भनेर सम्झिने ल त्यसपछि हेर त आइरिसको कुरा गर्दाखेरि आइरिस एक्ट एज a diaphragm of camera diaphragm of camera हैन जुन क्यामेराको एउटा सटर हुन्छ हैन टक्क इमेज अब त क्यामेराको कन्सेप्टै हराइसक्यो हैन हरेक सानो सानो बच्चाको हातमा अब एन्ड्रोइड सेट आइसक्यो हैन त्यतिखेर जब रियल क्यामेरा हुन्थ्यो एउटा जो रिल एउटा खिचेर 32 वटा 25 वटा रिल आउँथ्यो हैन एभ्री फोटो वाज प्रेसियस एट दैट टाइम 35 वटा भन्दा धेरै खिचिन्दैन फेरि अर्को रिल हाल्नु पर्थ्यो त्यसपछि नेगेटिभ दिएपछि बल्ल यो फोटोशप वालाले फोटो स्टुडियो वालाहरूले पोजिटिभ दिन्थ्यो हैन मतलब एउटा फोटो दिन्छ निकालेर त्यो जमाना अहिले गइसक्यो दैट वाज द क्यामेरा जहाँ चाहिँ डायफ्राम हुन्थ्यो सटर हुन्थ्यो हैन अनि ठ्याक्कै जब क्लिक यहाँबाट क्लिक गर्ने बित्तिकै मान्छेको जुन फोटो लिनुपर्ने थियो त्यो मान्छेको लाइट रेज पुगेपछि त्यो क्यामेराको फिल्ममा चाहिँ जे जस्तो लाइट रेज पुग्यो त्यही लाइट रेज त्यहाँ चाहिँ क्याप्चर हुन्थ्यो त्यो फिल्मबाट चाहिँ नेगेटिभबाट पोजिटिभमा ल्याएको ठ्याक्कै फोटो आउँथ्यो एन्ड द सेम थिङ्स आवर आइरिस एक्ट हैन इन द सेम वे आइरिस एक्ट ठ्याक्कै आइरिसले आइरिसहरूको मसल्सहरू कन्ट्र्याक्सन रिल्याक्सेसनबाट चाहिँ त्यो पुपिल जब खुल्यो सपोज दिस इज यो पुपिल हो हैन पुपिल खुलेपछि लाइटहरू पुग्छ लाइटहरू पुगेपछि अब्जेक्टको लाइट चाहिँ पुगेपछि हाम्रो इमेज फर्म हुन्छ अनि त्यसपछि त्यसलाई पर्सिभ गरेर अप्टिक लोसमा इमेज बनाइदिन्छ हैन त्यसैले आइरिस एक्ट एज डायफ्राम अफ क्यामेरा भनिन्छ हैन अलिकति अझ इलाबोरेट गर्ने हो भने बिकज के भन्न पाइयो
it regulates the intensity of light. This is what we have to understand about iris. Iris मा एटलिस्ट यति कुरा बुझ्ने हैन, रेडियल मसल्स को कुरा बुझ्ने। एउटा मायोड्रासिस र मायोसिस को कुरा पनि मैले गर्न बिर्से है। मायोड्रासिस भनेको मायोड्रियासिस है, मायोड्रियासिस भनेको फेरि डी फर डाइलेसिस, सो डाइलेसन अफ पुपिल भन्दिने है। अनि यसको अपोजिट आउँछ मायोसिस। मायोसिस भनेको कन्स्ट्रिक्सन This is what we have to know है त। सो आई मा धेरै कुराहरु पढ्यौं, इन्ट्रेस्टिङ कुराहरु पढ्यौं, and we have done up to 2 layers हैन। जस्तै आई बल जुन छ हाम्रो, आई बल is divided into tunica fibrosa, is divided into tunica vasculosa, is divided into tunica nervosa हैन, nervosa। अनि हामीले tunica fibrosa मा के पढ्यौं त? We dealt sclera and we dealt cornea। कर्निया पनि धेरै इम्पोर्टेन्ट कुराहरु पढ्यौं। कर्नियामा के हुन्छ, ट्रान्सप्लान्टेसन कसरी हुन्छ, ट्रान्सप्लान्टेसनको भ्यालु किन छ त्यति हैन, ट्रान्सप्लान्टेसन सक्सेस किन छ, दुईटा कारणले छ। एक त ब्लड भेसल्स नभएर त्यहाँ ब्लड भेसल्सको झन्झट छैन हैन। अनि अर्को इम्युनोलोजिकल रिजेक्सन छैन है, इम्युनोलोजिकल रिजेक्सन हुँदैन। अरु अर्गानमा इम्युनोलोजिकल रिजेक्सन धेरै नै हुन्छ हैन। अनि इम्युनोलोजिकल रिजेक्सन भयो भने त मान्छेहरुको डेथ हुन्छ, अन द स्पट डेथ पनि भइरा हुन्छ। सो इम्युनोलोजिकल रिजेक्सनको चान्स छैन, त्यसैले कर्नियल ट्रान्सप्लान्टेसन सक्सेस छ। देन वी टक्ड अबाउट ट्युनिका भ्यास्कुलोसा, जसमा चाहिँ कोरोइड छ, पछाडीबाट आउँ हैन, पोस्टेरियरबाट कोरोइड, त्यसपछि सिलियरी बडी, त्यसपछि सिलियरी बडीमा पनि सिलियरी मसल्स, सिलियरी प्रोसेस, अनि त्यसपछि सस्पेन्सरी लिगामेन्ट, अनि सिलियरी बडी पछि हामीले पढ्यौं आइरिस भनेर पढ्यौं। ल, वी डेल्ट अप टु दिस मच। यहाँसम्म सबैले बुझ्यो? Recording stopped. ओके, ल बुझ्यो भने अब भोलि चाहिँ हामी ट्युनिका नर्भोजा पढ्छौं। नर्भोजामा